कहाँबाट सुरु गर्ने गर्नु न मिलाएर. मैले ऊ हेरेको थिएँ कि अलिकति रिसर्च गर्न खोज्दाखेरि तपाईँको एउटा मैले इन्टरभ्यू भेटेको थिएँ कि त्यो चाहिँ हाम्रो नेप्लेजले लिनुभएको रहेछ 5 वर्ष अगाडि. त्यो ब्याकग्राउन्डमा भोइस अनन्त दाईको हो जस्तो लाग्यो मलाई, अनन्त वागले. हो सायद एउटा कुन ठाउँमा कुन होटेलको कौसीमा हो त्यो भेटेको थिएँ मैले. हजुर, अनि रमाइलो लागेको थियो. यु वेयर भेरी यङ त्यो बेला होइन, अनि त्यो आई थिङ्क यो त्यो जन्टी रोजसँगको इन्टरेक्सन पछि त्यो तपाईँले गरेको फिल्डिङको उहाँले चाहिँ ट्विट पनि गर्नुभएको थियो क्यार, त्यो बारे थियो. त्यो पहिलाको थियो त्यो. अनि मैले फेरि यस्तो भयो कि त मैले इन्टरभ्यूहरूमा धेरै अब सबिना दिदीकोमा गएँ, पोडकास्टहरू 1-2 गएँ होइन, अब धेरै ब्याक टु ब्याक भयो क्या इन्टरभ्यूहरू. अब फेरि मलाई त्यही कुरा कति ठाउँ भन्ने जस्तो पनि हुन्छ नि त, त्यस्तो फिल भएर पनि खासै अब कि त डिफ्रेन्ट भएको भए त ल बाहिरको अरू कुराहरू होइन, अब त्यही कुरा हुन्छ नि त धेरै ठाउँमा. अनि त्यही भएर म पनि अब खासै अब भनिसकेको कुरा कति भन्ने जस्तो फिल हुन्छ नि त दाइ, त्यही भएर पनि अब यसपालि चाहिँ कमेन्टेटरको होइन. कसरी सुरु भयो लाइफमा क्रिकेट भन्ने कुरा, कहाँबाट आयो अनेस्टली दाइ? के ऊ थियो क्या, केही पनि थाहा थिएन नि त. अनि क्रिकेट जस्ट रमाइलोको लागि हो क्या. अब एकजना भरत दाई हुनुहुन्थ्यो मल्ल छिमेकी होइन, अनि उहाँ मेरो दाईहरू क्रिकेट खेल्नुहुन्थ्यो. अनि भरत दाई चाहिँ एकाडेमी जानुहुन्थ्यो, अनि विनोद दाई मेरो दाई, अनि उहाँ पनि कहिलेकाहीँ अब हामीहरू घरमै खेल्थ्यौँ. दाईले भनेपछि जाम्न त खेल्न भनेपछि स्टार्ट त्यसरी भएको क्या, दाईहरू खेल्न जाने, म चाहिँ घरमै हुन्थेँ. अनि टेनिस बलले दाईहरूले कहिले म्याच खेल्दाखेरि मलाई पनि लिएर जाने क्या खेलाउन, अनि म त्यहाँ खेल्दै जाँदै राम्रो हुँदै हुँदै त्यसरी फेरि स्कुलमा हुन्छ नि त इन्टरभल, त्यो टाइममा चाहिँ हामी घर नगएर खाजा खान नगएर त्यही क्रिकेट के टेनिस बल क्रिकेट त्यसरी स्टार्ट भयो क्या, रमाइलो गर्दा गर्दै स्टार्ट भयो क्या हाम्रो खास. तर यो फार वेस्टको कुरा गरिरहेछौँ हामी होइन, फार वेस्ट एक समयमा सायद क्रिकेट पनि थियो थिएन भन्ने कुरा आउँथ्यो होइन. हजुर, र अहिलेको आजको दिनमा हेर्दाखेरि धेरै खेलाडी फार वेस्टले बनाइरहेको छ कि. यो मैले विनोद दाईसँग नि कुरा त गरेँ होइन, हजुर, दाई यु आर द सेकेन्ड जेनेरेसन नि त, दाईहरू पछिको नरेश बुढार दाई विनोद दाई एउटा जेनेरेसन हुनुभयो, तपाईँहरू सेकेन्ड जेनेरेसन हुनुभयो. सो तपाईँको टाइमसम्म आउँदाखेरि कस्तो थियो त्यो, प्र्याक्टिसको लागि कस्तो सुविधा थियो, नेट्सहरू थियो कि थिएन, कसरी ट्रेनिङ्स कसरी हुन्थ्यो त्यहाँ? त्यो बेलामा म स्टार्ट गर्ने बेलामा चाहिँ नेट्स त थिएन हामीसँग होइन, त्यो खुला मञ्चमा एक साइडतिर फुटबल खेल्थ्यो अनि एक साइडतिर हामी क्रिकेट खेल्थ्यौँ होइन. अनि त्यो साइडमा चाहिँ एउटा सिमेन्टको विकेट बनाएको थियो, सिमेन्टको पिच थियो. अनि त्यसमा चाहिँ सबैजना 50-60 जति पनि आउनुहुन्छ प्र्याक्टिस गर्न, विनोद दाई, प्रदीप दाई त्यतिखेर, चन्द्र साउद दाई, अनि दिनेश आगले, धेरै दाईहरू हुनुहुन्थ्यो सिनियर दाई, उहाँहरूलाई हेरेर अब स्पेसली त्यति बेला चाहिँ प्रदीप दाई, नरेश दाईहरूको नाम थियो, चन्द्र दाईहरू, विनोद दाईहरूको, उहाँहरूलाई हेरेर चाहिँ अरूहरू पनि आउनुहुन्थ्यो नि त ट्रेनिङ गर्न. अनि त्यहाँ सबै 50-60 जति पनि हुन्थ्यो, टेनिस बल भिजाएर सिमेन्ट विकेटमा, न हेलमेट न केही, त्यस्तै हामी ट्रेनिङ गर्थ्यौँ क्या. अनि आउट त आउट, अनि जसले ब्याटिङ गर्न सक्यो जति खेल्न सक्यो खेल्यो, त्यसरी स्टार्ट भएको हो क्या हाम्रो. 20 रुपियाँ सबले उठाएर बल किन्ने, त्यो बल जति दिन टिक्छ टेनिसको बल, अनि प्र्याक्टिस गर्ने, अनि कोही नकिङ गर्ने साइडमा खुला मञ्चमा, त्यसरी नै स्टार्ट भएको कि हाम्रो, म स्टार्ट गर्दा. अनि त्यति बेला चाहिँ हामीहरू चाहिँ चन्द्र दाई, विनोद दाई, नरेश दाई, प्रदीप दाईहरूको नाम सुन्थ्यो हाम्रो सुदूरपश्चिमबाट. अहिले चाहिँ हामीहरू त्यसपछिको ब्याच चाहिँ अब हामीहरू, म, सन्दीप जोरा होइन, कमल, त्यसपछि दिपेन्द्र, धेरै, त्यसपछि दिलीप, धेरै, त्यसपछि खेल्दै खेल्दै उहाँहरूलाई हेरेर खेल्दै खेल्दै अब म्याचेसहरू, त्यसपछि प्र्याक्टिसभन्दा पनि धेरै हामी शनिबार हुने बित्तिकै सिनियर दाईहरूले म्याचेसहरू राख्नुहुन्थ्यो शनिबार. अनि त्यसपछि हामी टेनिस बोर्डले होस् या ड्युज बोर्डले म्याचेसहरू बढी म्याचेसहरू खेल्थ्यौँ क्या. त्यसरी चाहिँ हाम्रो त्यति बेलाको क्रिकेट चाहिँ एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई. जस्तो तपाईँले मलाई सम्झाउनु भयो कि पहिला काठमाडौँमा होइन, जब ठाउँहरू थिए खेल्नलाई होइन, अब म पुरानो मानिसहरू बसेको एउटा विजय चौर भन्ने थियो, को गेस्टसँग पनि कुरा भएको थियो मेरो, ज्ञान दाई नै हो कि को थियो, अनि एउटै चौरमा अपार्ट फ्रम टुँडी खेल, टुँडी खेल त मेन भयो होइन, त्यो चौरमा यता गेम हुने कि. अनि म 5-7 वर्ष अगाडि कति पछि मेरो घरबाट हिँड्यो भने चाहिँ 20 मिनट जति टाढा छ क्या त्यो एयरपोर्टको पछाडितिर भनौँ न, यता साइडमा, अनि गौशाला पछाडि हेर्न जाँदाखेरि त एक टुक्रा जग्गा छैन क्या त्यहाँ. अहिले अहिलेको काठमाडौँको जेनेरेसनलाई चाहिँ नट जस्ट क्रिकेट, स्पोर्ट्समा आउन त्यो कारणले गर्दा अलिक गाह्रो छ क्या.
तर वेन इट कम्स टु प्लेसेस आउट अफ काठमाडौँ होइन तपाईँहरूलाई त्यो एउटा फ्रिडम छ कि ठाउँ छ है खेल्न हजुर भनेर होइन स्कुलको कलेजको ग्राउन्डहरू एयरपोर्ट छ एयरपोर्टमा त टेनिसको एउटा त्यो एयरपोर्ट बन्द भएको धेरै भइसक्यो होइन अहिले सायद फेरि बन्दै त्यो एयरपोर्टमा 10-12 पिच थियो क्या म्याच खेल्ने यता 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 टेनिस बोल शनिबार त पुरै प्याक हुन्छ त्यस्तो हाम्रो सुदूरपश्चिममा चाहिँ त्यहाँ छ ग्राउन्ड कलेजको ग्राउन्डहरू जता पनि छ म्याच खेल्ने यता प्याक भएन अर्को ग्राउन्डमा बुक गरेर खेल्ने मतलब त्यहाँ यहाँ भएन यहाँ प्याक छ ल त्यहाँ गएर खेल्ने त्यस्तो माहौल थियो क्या त्यहाँ त्यतिखेर अनि प्रपर बेसिक जुन तरिकाको क्रिकेट स्टार्ट गर्नुपर्ने जुन तरिकाले खेल्नुपर्ने त्यो तरिकाले स्टार्ट भएन होइन तर पनि एउटा रमाइलोको लागि एउटा दाइहरूको गाइडेन्सको उसमा होइन एकदमै मनदेखि चाहिँ माया गरेर चाहिँ स्टार्ट गरियो तर त्यो प्रोफेसनल तरिकाले हुन्छ नि जुन बच्चामा अहिलेको यङ जेनेरेसनले जुन अभिभावकको गाइडेन्सदेखि लिएर कोचिङ कसरी गर्ने के गर्ने त्यो माहौलमा अहिले खेल्दै हुनुहुन्छ भने उहाँहरू हामीले चाहिँ त्यति बेला त्यो पाएनौँ त्यति बेला जस्ट मन पर्थ्यो क्रिकेट अनि जस्ट रमाइलोको लागि खेल्ने त्यसरी खेल्यौँ न कि प्रोफेसनल तरिकाले खेल्नुपर्छ हाम्रो बेसिक यो हो यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ थिएन कि त्यतिखेर एज हुन्छ नि जहाँ बलिङ पनि गरिन्छ ब्याटिङ पनि गरिन्छ होइन फिल्डिङ भनेर चाहिँ ह्या हुन्छ कि हजुर होइन त त्यो पोइन्ट कुन पोइन्टमा फिल गर्नुभयो कि आइ एम मोर अफ अ ब्याट्सम्यान म चाहिँ ब्याटिङमा राम्रो छु भनेर कसैले भन्यो कसैले भनेर भयो कि आफै फिल गर्दै आउनुभयो म अन्डर 16 बोलिङ गर्थेँ होइन नेसनलमा चाहिँ म बेस्ट बोलर भएको थिएँ कि नेसनल टुर्नामेन्टमा मैले 4 फाइनल जितेको थियौँ हामीले अनि 16 विकेट लिएको थियौँ मैले अफ स्पिनमा अनि त्यसपछि ब्याटिङमा पनि ठिक ठिकै भएको थियो राम्रै भएको थियो अनि त्यसपछि हाम्रो अन्डर 19 भयो पोखरामा पोखरामा चाहिँ ब्याटिङ बोलिङ दुइटै हुन्थ्यो होइन तर मेरो एक्सनमा चाहिँ अलिकति चक छ भन्ने एकजना अम्पायरले मलाई सजेस्ट गर्नुभयो कि तिम्रो ब्याटिङ राम्रो छ ब्याटिङमा बढी फोकस गर बोलिङमा चाहिँ अलि चक छ यसले गर्दा चाहिँ तिमीलाई भोलि बोलिङबाट राम्रो भएन भने तिमीलाई ब्याटिङलाई चाहिँ सपोर्ट गर्छ भनेर भन्नुभएको थियो एकजना अम्पायरले को हुनुहुन्थ्यो राम कैलाश सर हुनुहुन्थ्यो क्या उहाँले चाहिँ मलाई भन्नुभएको थियो मलाई याद छ होइन त्यसपछि चाहिँ गएर मैले बोलिङ कसरी सुधार्ने मलाई आइडिया भएन होइन तर ब्याटिङ त गर्न सक्छु नि त भन्ने भएर अनि त्यसपछि ब्याटिङमा चाहिँ अलिक बढी फोकस गर्न थालेको त्यहाँदेखि चाहिँ मैले ब्याटिङलाई चाहिँ बढी फोकस गरेको ब्याटिङ मलाई अब क्रिकेट इज एन आर्ट इट सेल्फ होइन हजुर र ब्याटिङ एउटा भिन्नै आर्ट हो कि त्यो जुन हामी टेक्स्ट बुक सर्ट्स भन्छ त्यसलाई एउटा सिङ्गल सर्टलाई मास्टर गर्न यति गाह्रो छ नि होइन इफ यु जस्ट प्लेइङ अ कभर ड्राइभ त्यो फ्रन्ट फुटको ऊदेखि लिएर कति टाढा ल्यान्ड गरेको छ फ्रन्ट फुट त्यसपछि त्यो पहिला स्टान्सबाटै सुरु हुन्छ होइन ब्याट लेफ्ट ब्याट ग्रिपिङदेखि लिएर फेस कति खोल्याएको छ ब्याटको होइन गाह्रो पनि त हो नि है ब्याटिङ भन्ने कुरा एकदमै अब जसरी बोलर्सको हुन्छ नि कि एक ओभरमा अलि राम्रो भएन भने अर्को ओभर हुन्छ उसँग कमब्याक गर्नलाई ब्याट्सम्यानले एउटा बल मिस्टेक गर्ने बित्तिकै आउट भएर होइन पुरा म्याच हेर्नुपर्ने फेरि अर्को दिन स्टार्ट गर्नुपर्ने हुन्छ सो ब्याटिङ अलि गाह्रो हो तर फोकस अनि त्यो स्किलको कुरामा चाहिँ हामीले प्र्याक्टिसमा जसरी गर्छौँ त्यो नै म्याचमा हुन्छ जस्तो मलाई लाग्छ होइन त्यही भएर प्र्याक्टिसमा अनेस्टली म पनि त्यति भन्छ नि त्यो ट्याक्टिकली राम्रो भए पनि त्यो क्लास वाइज त्यसरी राम्रो देख्दैन मलाई आफैलाई त्यस्तो लाग्छ होइन तर त्यो स्किलमा पढ्ने कुराहरू जो कभर ड्राइभ होइन अनि जुन पुल सर्ट हुक सर्ट खुट्टाको टोदेखि लिएर टाउकोदेखि लिएर यो कुराहरू चाहिँ एभ्रिडे गर्दै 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 जाँदा तपाईँको रिजल्ट आउन टाइम लाग्छ यो कुरामा होइन तर ट्याक्टिस भन्ने कुरा अब म्याचलाई कसरी जिताउने अहिले कुन सिचुएसनमा म्याच छ होइन यहाँबाट कसरी निकाल्ने त्यो भनेको मेन्टल कुराहरूमा चाहिँ यो कुरामा चाहिँ म आफूलाई सोध्छु कि म यहाँदेखि चाहिँ यो कुरामा चाहिँ मेरो स्ट्रङ पार्ट छ तर हुन्छ नि त जुन तपाईँले कभर ड्राइभ यो कुरामा चाहिँ सायद मेरो बच्चामा त्यसरी खेलेको भएर अलिकति अझै टाइम लाग्छ कि त्यो कुरा अझै इम्प्रुभमेन्ट गर्न मलाई फिल हुन्छ पर्सनली चाहिँ अब जस्तो यही टेक्निकहरूको कुरा गर्दाखेरि कोचको भूमिका सधैँ हुन्छ क्या लाइफमा तपाईँलाई को फिल हुन्छ को कोचले गरेर चाहिँ के कुरा चेन्ज भएको छ तपाईँको ब्याटिङ स्टाइलमा स्पेसली भन्दाखेरि स्टार्टिङमा चाहिँ अब त्यस्तो प्रपर गाइडेन्स त भएन कि कुनै एकाडेमीमा गएर यो कोचले मलाई यसरी खेलाओस् भन्ने थिएन खुला मचमा अब त्यहाँ वीरेन्द्र साई दाई हुनुहुन्थ्यो कोच होइन अनि चन्द्र दाई सिनियर दाईहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफूले आउँदो सिकाउनुहुन्थ्यो तर मेन त्यो हामीसँग नेटहरू नभएको भएर पनि हामीलाई त्यस्तो आफूसँग साधन स्रोत पनि ब्याड हुन्थेन बल हुन्थेन त्यस्तो प्रपर तरिकाले एउटा रुटिन बनाएर खेल्न चाहिँ सकिएन त्यो बेलामा अब अहिले चाहिँ अब
under-19 जब नेपालबाट खेलि under-19 खेलिसकेपछि अब थाहा भयो नि त कसरी के गर्ने कसरी चाहिँ इम्प्रुभमेन्ट गर्ने कसरी के गर्ने यो भइसकेपछि चाहिँ अब अहिले अहिले नेसनल टिममा पनि अब मोन्टी सर हुनुहुन्छ योभन्दा अगाडि उमेश सर हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो कि यसरी खेल्ने यसरी इम्प्रुभमेन्ट गर्ने यो एउटा सर्टलाई यति टाइम दिने इफ कम त्यो सर्ट पर्फेक्ट गर्नु छ भने अझ त्यसलाई बढी प्रायोरिटीमा राख्ने यस्तो भनिसकेपछि चाहिँ हामीहरूलाई रियलाइज भयो कि मलाई चाहिँ पर्सनली कि यो यो कुरालाई चाहिँ कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ त भन्ने भएर त्यहाँदेखि चाहिँ एउटा एउटा सर्टमा अलिअलि बढी टाइम दिएर चाहिँ यसरी इम्प्रुभमेन्ट गर्नेतिर लागिरहेको छ म चाहिँ अहिले जस्तो यसमै रहँदा कि जहिले पनि एउटा के देखिन्छ भने एभ्री गुड एथलिटलाई जहिले पनि एउटा गुड कोच चाहिने हुँदो रहेछ कि सचिन तेन्दुलकरको कुरा भन्ने आचरेकर सर हुनुहुन्थ्यो उहाँको हजुर होइन क्रिस्टियानो रोनाल्डोको कुरा गर्ने हो भने सर एलेक्स फर्गसनले त्यो सुरुमा मार्गदर्शकको नि काम गरे हो कि त्यो खेलाडी फ्लरिस गर्छ नि कसैको अन्डरमा कहिले हामीले देखेका छौँ नि वर्ल्ड स्पोर्ट्समा फुटबलको क्रिकेटको कुरा गरौँ म प्रायः फुटबल क्रिकेट भन्न आउँछु होइन आफूसँग जोडिएको खेल भएर पनि होला क्रिकेटमा पनि हेर्ने हो भने एक बेला ग्रेग च्यापलले इरफान पठानलाई कहाँबाट अब ब्याटिङतिर लगाइदिइसकेका थिए गेम बिग्रियो उनको तर त्यस्तै कति कोच एक्जाम्पल छन् जसले गर्दा खेलाडीहरू चाहिँ राम्रो भएको छन् कि सो कोचको भूमिका एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ कि चाहे त्यो बेसिक लेभलमा होस् अथवा त्यो इभन इफ यु प्लेइङ इन द नेसनल टिम इफ यु हेभ एक्सपिरियन्स अब तपाईँकै एक्सपिरियन्स छ 24 ओडिआइजको होइन इफ आइ एम नट रङ विथ द नम्बर्स सो एभ्री टाइम यु गेट अ कोच अथवा न्यु कोच त्यो कोचको भूमिका नै ठुलो हुन्छ नि एकदमै अब कोच भन्ने कुरा अहिले आउनुभएको कोच र तपाईँको बच्चादेखि तपाईँलाई हेरिराख्नु भएको कोचमा उहाँलाई बढी नलेज हुन्छ होइन तपाईँलाई तपाईँको बारेमा उहाँलाई बढी थाहा हुन्छ कि तपाईँ कस कुन तरिकाले गेमलाई सोच्नुहुन्छ कुन तरिकाले गेमलाई रिड गर्नुहुन्छ त्यो अब अहिले आउनुभएको कोचले चाहिँ म्याचलाई कसरी जिताउने के गर्ने भन्ने त्यस्तो कुराहरू चाहिँ मिटिङहरू गरेर चाहिँ हामीहरूलाई कसरी पर्फर्मेन्स निकाल्न सकिन्छ त्यो कुरामा बढी फोकस गर्नुहुन्छ भने लाइफमा पर्सनल लाइफमा पनि कोच जसरी गेममा कोचको इम्पोर्टेन्ट छ भने पर्सनल लाइफमा पनि एउटा मेन्टरको इम्पोर्टेन्ट छ कि ह्युमन नेचर हो कहिले धेरै कुराहरू सोचे जस्तो आफूलाई चाहिँ सही हो भन्ने लागिरहेको हुन्छ तर त्यो कुरा चाहिँ सही हुँदैन क्या त्यति बेला चाहिँ मेन्टर या कोच त्यसले चाहिँ अब हामीलाई सही बाटोतिर लगेर जाओस् यो गलत हो यो सही हो भन्ने भयो भने चाहिँ हामीलाई अलि लाइफलाई पनि कसरी अगाडि बढाउनु त्यो कुरामा पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर चाहे पर्सनल लाइफमा होस् चाहे क्रिकेटिङ उसमा होस् कोच र कोचको एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई त्यसपछि अहिले बोलिङ चाहिँ कतिको प्र्याक्टिस गरिरहनुहुन्छ बोलिङ गर्छु बोलिङ पनि गरेर आउँछ प्र्याक्टिस किन यु नेभर नो कहिलेकाहीँ गेममा एज अ पार्ट टाइम बलर 50 ओभर्स छ भने त गर्नुपर्छ हजुर गरे पनि छु गर्छु तर कहिले कहिले आर्मीको लागि पनि गरेर आउँछु नेपाल आर्मीको लागि पनि गरेर आउँछु नेटमा पनि गरेर आउँछु बोलिङ अब हाम्रो अहिले नेसनल टिममा हेर्नुहुन्छ भने सबै अलराउन्डर नै हुनुहुन्छ म्याक्सिमम् सो त्यो त आफ्नो एउटा स्किल हो डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई अलिकति घरको कुरा गरौँ न हुन्छ कस्तो परिवार को को हुनुहुन्छ हाम्रो मेरो घरमा अब चारवटा हामीहरू भाइ हो दाई म अनि भाइ दुईवटा भाइ अनि बहिनी अनि मम्मी बुवा हजुरआमा हुनुहुन्थ्यो बित्नु भएन अनि भाउजू अहिले भाउजू अनि बाबु दाईको छोरा अहिले चाहिँ हो हामी मिडल क्लास फ्यामिली सो आफै गर्नुपर्ने सबै कुराहरू अब स्कुल लेभल त्यो बच्चा बेलामा पनि अब ड्याडी एक्लै भएर हो सायद अब धेरै जस्तो कामहरू आफै हेर्थ्यौँ हामीहरू त्यसले गर्दा पनि अलि कस्तो कि गेमलाई त्यति टाइम दिन सकिन्थेन त्यो बेलामा अनि घरको काम पनि हेर्नुपर्ने अनि गेम पनि त्यो सँगै मिलाउनु पर्थ्यो त्यति बेला अनि दाई चाहिँ बाहिर जानुभयो त्यसपछि अलि सपोर्ट भयो ल अलि ढुक्क भएर यता पनि म पनि राम्रो गर्दै गएँ अनि त्यसपछि अलि राम्रो हुँदै हुँदै गयो सबै कुराहरू बुवा के गर्ने ड्याडी चाहिँ त्यतिखेर किसान घरतिर खेती खेती गर्नुहुन्छ अहिले पनि त्यतिखेर चाहिँ फेरि त्यसपछि चाहिँ हामीले अलि सानो स्टार्ट गरेका थियौँ पसलबाट साइकल पसल थियो हाम्रो रिक्सा साइकल त्यो मैले नै हेर्थेँ बढी जस्तो त्यति बेला पछि म यता गेम यता दुइटै नभ्याउने भएर पछि गेमलाई त्यति टाइम दिन मिल्थेन
त्यसपछि जब म गेममा पाएको बेला राम्रो गर्न थालेपछि चाहिँ अलि पछि म यता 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 यतै भयो गेमतिर भए गेमलाई नै अगाडि बढाउनु पर्छ जस्तो मलाई फिल भएन. त्यसपछि उतातिर त्यो सबै हामीले त्यो छोडेर अरू अरू म गेमतिर भए दाई बाहिर जानुभयो त्यसरी नै अगाडि बढ्यो. त्यसपछि चाहिँ घरबाट पहिल्यैदेखि सपोर्ट थियो खेल्नको लागि? फाइनेन्सियली त्यस्तो सपोर्ट नभए पनि ड्याडीले चाहिँ कहिले रोक्नु भएन कि त नखेल नगर चाहिँ कहिले भन्नु भएन. अनि अब क्रिकेट एउटा यस्तो खेल हो जो महँगो पनि छ कि. हजुर, ब्याट ल बेसिक लेभलबाटै सुरु गर्दा नि ब्याट एउटा अमाउन्ट त पर्छ होइन, अब प्याडहरू किन्नु पऱ्यो, एउटा किट त चाहियो नि त. चाहियो. त्यस्तो समयमा कहिले गाह्रो त्यस्तो अप्ठ्यारो भएन? एकदमै. त्यति बेला चाहिँ अब हामीहरू मागेरै खेल्थ्यौँ कि साथीहरूको दाईहरूको सेयरिङमा खेल्थ्यौँ नि त त्यति बेला. अब घरमा भन्ने हो भनेपछि आफैलाई थाहा छ कि कसरी भन्ने होइन, भन्नै मिल्दैन कि मलाई ब्याट चाहियो यति यो चाहियो नभनेर अब मागेर चाहिँ खेल्थ्यौँ साथीहरूको. अब त्यति बेला सिनियर दाईहरू हुनुहुन्थ्यो उहाँहरूले पनि दिनुहुन्थ्यो खेल्नलाई, ट्रेनिङ गर्ने बेलामादेखि लिएर म्याच हुँदा पनि दाईहरूले आफ्नो किटहरू दिनुहुन्थ्यो कि ट्रेनिङ गर्नलाई. अब त्यस्तो अलिकति बिग्रिया छ भने ल तिमीहरू बनाएर खेल युज गर, त्यसरी हेल्प गर्नुभयो दाईहरूले. धनगढी प्रिमियर लिग जब भयो नि पहिलोचोटि, आई थिङ्क यु वर एन अपकमिङ प्लेयर होइन, त्यो धनगढी प्रिमियर लिग भएपछि तपाईँको आफ्नो क्रिकेटिङ करियर र त्यसै गरी त्यो एरियामा क्रिकेट पनि त इभल्भ भयो होला नि. हजुर, धनगढी प्रिमियर लिग अब एटलिस्ट यस्तो भयो कि धनगढीमा टुर्नामेन्ट भयो, पैसा पनि आयो अलिअलि, अनि घरको मान्छेहरूले पनि हेऱ्यो नि त ल मेरो छोरा राम्रो ठाउँमा खेल्दैछ, राम्रो प्लेयरहरूसँग खेल्दैछ होइन, अनि त्यसपछि पैसा पनि आइरहेछ. त्यस्तो भएपछि अनि घरबाट पनि सपोर्टिभ, ल अब चाहिँ क्रिकेटमा केही हुन्छ कि भन्ने उहाँहरूलाई पनि फिल भएर चाहिँ त्यस्तो जुन केही कुराको लागि पनि अब रोक्ने त्यस्तो गर्नुहुन्थ्यो. अनि त्यो धनगढी प्रिमियर लिग भइसकेपछि अब त्यहाँ सिनियर दाईहरू जस्तै पारस दाईहरू जानुभयो, ज्ञानेन्द्र दाई जानुभयो, शरद दाईहरू जानुभयो, बसन्त दाईहरू सबै सिनियर दाईहरूसँग खेल्न पाउँदा उहाँले टिभीमा हेर्नुभयो अनि उहाँहरूलाई पनि एउटा खुसी होइन. त्यो मिलेपछि चाहिँ त्यस्तो रोक्नु भएन कि होइन तिमीहरूले खेल्नुपर्छ गर्नुपर्छ, त्यस्तो फिडब्याक चाहिँ आउनु थाल्यो घरबाट पनि. त्यसपछि अब तपाईँ धनगढीकै भएर मलाई सोध्नु मन लाग्यो होइन, किनभने अब भने नि सुदूरपश्चिम हो नि त होइन, त्यहाँ अब त्यसरी नेपालको सबै खेलाडीहरू गएर 2016-17 कुरा हो यो होइन, अनि त्यो बेला त्यसरी खेलाडीहरू जाँदाखेरि त्यहाँ कस्तो थियो, त्यो सहरमा माहौल कस्तो थियो क्रिकेटको? मेरो घर चाहिँ खासमा कञ्चनपुर हो होइन, धनगढीदेखि 1 घन्टा लाग्छ कञ्चनपुर. हामी म्याक्सिमम् प्लेयरहरू त्यो बेला चाहिँ कञ्चनपुरबाट धेरै हो क्या. अब सब त्यतिखेर प्रदेश नम्बर कति अनि धनगढी भनेर आयो, धनगढीमा डिपिएल धनगढी भनेर धनगढीलाई बढी मान्छेले चिन्न थाल्यो होइन. अनि त्यति बेला चाहिँ क्रिकेटको माहौल एकदमै राम्रो होइन, धनगढी आफ्नै ठाउँ हो नि त, अब कञ्चनपुर धनगढी सुदूरपश्चिम भनेपछि त आफ्नो ठाउँ भयो. अनि त्यसपछि धनगढीमै गेम भइरहेछ भनेपछि हाम्रो महेन्द्रनगरको हामीलाई सपोर्ट गर्ने चिन्नुहुने उहाँहरूले पनि आएर हेर्न आउनुभयो धनगढी म्याचेसहरू. त्यसरी पनि अब हामीलाई त्यो बेलामा प्रोफेसनली यसरी खेल्छु त्यसरी खेल्छु भन्दा पनि त्यो एउटा एक्साइटमेन्ट र खुसी फिल हुन्थ्यो क्या, त्यसरी ल म पनि टिभीमा देखिने म पनि खेल्न आउने भयो, मलाई सपोर्ट गर्ने मेरो फ्यामिलीहरू रिलेटिभ्सहरू आउँदै हुनुहुन्छ, त्यो तरिकाको एउटा छुट्टै एनर्जी थियो क्या त्यतिखेर चाहिँ. एउटा थाहा छ, ब्रडकास्टिङबाट काठमाडौँबाट भन्दा बाहिर ब्रडकास्ट भएको क्रिकेटिङ टुर्नामेन्ट धनगढी प्रिमियर लिग पहिलो हो नि, त्यो थियो. कुन टिममा हुनुहुन्थ्यो त्यो बेला? म 2-3 सिजन खेलेँ धनगढीको, एउटा एक सिजन रूपन्देहीबाट खेलेँ, रूपन्देह च्यालेन्जर्स, एउटा चाहिँ हाम्रो महेन्द्रनगर युनाइटेडबाट खेलेँ दुइटा. अनि सुरुमा डिपिएल हुँदाखेरि चाहिँ म हसनपुर रोयल्सबाट खेलाएको थिएँ सुरुमा स्टार्टिङमा चाहिँ. मलाई त्यो बेला एकजनाले कसले भन्थ्यो कि कुन फ्रेन्चाइज लिगको उमा थिएँ म, अनि मार्केटिङै भएन, मार्केटिङ त कस्तो हुनु पऱ्यो भने धनगढी प्रिमियर लिग हुँदाखेरि धनगढीमा हरेक अटोमा डिपिएलको स्टिकर हुन्थ्यो, कपाल काट्न जाँदा यसो टाउको हजामले गर्छ भने त्यहाँ माथि स्टिकर हुन्थ्यो न, त्यो मार्केटिङ थियो अरे के, अनि सहरमा पनि एकदम रमाइलो ढङ्ग डिपिएल भइरहेछ भनेर त्यो आउँथ्यो अरे, माहौल त रमाइलो हुन्छ नि त्यस्तो भयो भने. एकदमै अब होटलदेखि निस्क्यो जताततै ब्यानर लगाएछ, आफ्नै प्लेयरको लगाएछ होइन, आफ्नै टिमको सिनियर प्लेयरको लगाएछ, अनि हुन्छ नि त प्लेयरहरूलाई पनि कि अर्कोचोटि म पनि मेरो पनि फोटो होस् टाइपको फिल हुन्छ नि त. अनि त्यस्तो हुँदाखेरि अब आफ्नो ठाउँमा आफ्नो फोटोहरू, अब म पनि पहिला धनगढी हेर्न जाँदा त्यति बेला भुवन दाईको एकदमै त्यो फोटोहरू राखेर उहाँको फ्यामिलीको बारेमा उहाँको हबिजहरू यताउता सबै थियो क्या त्यहाँ एसपिए टुर्नामेन्टमा चाहिँ त्यो देखाएको थियो. अनि त्यो एकदमै एक्साइटमेन्ट फिल हुने क्या त्यस्तोहरू हेर्दाखेरि, मोटिभेसन
मोटिभेसन पनि मिल्ने त्यो कुराहरूलाई लिएर त्यस्तो चाहिँ भएको थियो अनि त्यो तपाईँले भन्नुभयो नि जताततै त्यो बोर्डहरू त्यो चाहिँ त्यसको लागि सुभाष सरलाई चाहिँ एकदमै त्यो जान्छ कि क्रेडिट कि सुभाष सरले चाहिँ क्रिकेटको लागि धनगढीमा एकदमै गर्नुभएको कुरा हामीहरूको लागि या सबै क्रिकेटरहरूको लागि सुभाष सरले चाहिँ त्यहाँ माहौल बनाइदिनु भएको थियो त्यति बेला चाहिँ सायद त्यो डिपिएलभन्दा बाहेक अरू टुर्नामेन्ट पनि हुन्थ्यो हाम्रो महिन्द्रा टुर्नामेन्ट भयो भने पनि उहाँले स्पोन्सरदेखि लिएर केही न केही सहयोग सक्ने उहाँले गरिराख्नुहुन्थ्यो कि प्लेयरहरूलाई चाहिँ एकदमै गर्नुभएको उतातिरको सुभाष दाई त एकदम आई हाइली रिगार्डिङ के किन भन्दाखेरि उहाँले क्रिकेटमा नभएर फुटबलमा पनि धनगढी एफसी भनेर टिम छ उहाँको अहिले मैले थाहा पाएको थिएँ उहाँले अहिले चाहिँ फुटबलमा पनि टिम दिनुभएको रहेछ उहाँले दुई सिजन भयो सायद लिनुभएको दुईचोटि फाइनल पुग्यो दुईचोटि हारे वान अफ द बेस्ट टिम्स टु बी भेरी अनेस्ट यस्तो राम्रो खेल्ने टिम बनाउनुहुन्छ फेरि होइन र यसपालि अब धेरैलाई थाहा छ धेरैलाई थाहा छैन उहाँको टिममा एकजना डियाग्ने फलाउ भन्ने आउनु भएको थियो कि अनि उहाँले चाहिँ वर्ल्ड कप खेल्या प्लेयर हो कि पहिला बलर जस छ उहाँको दाईको दाईलाई पनि बोलाउनु छ एक दिन म डेफिनेटली उहाँलाई पनि बोलाउँछु कुरा पनि भएको थियो एनएसएलकै बेला तपाईँ एनएसएल हेर्न आउनु भएन है मेरो सायद बोलाउनु भएको थियो हाम्रो के परेर बाहिर गएको थियौँ कि हामी हो तर आउने कुरा त थियो हाम्रो त्यो बेला को आएको थियो हाम्रो ललित आउनु भएको थियो हो ललित दाईहरू म एउटा कुन टुर्नामेन्टमा चाहिँ गर्ल्सहरूको हुँदा चाहिँ आएको थिएँ क्या ए बालेन सर पनि आउनु भएको थियो हजुर हाम्रो टिमै गएको थियो 10-12 जना हामीहरू वुमेन्स साफ च्याम्पियनसिप हो कि दुई वर्ष टुर्नामेन्ट थियो तर गएको थियौँ हामीहरू हेर्न यसपालि फेरि नोभेम्बरमा नेपालले नै पाएको छ हो किनभने एक्ज्याक्टली किनभने अब फुटबलमा एकजना दिनेश राजवंशी हुनुहुन्छ है अनि हाम्रो क्रिकेटमा ललित राजवंशी अनि टक्क ललितलाई देखायो क्यामराले अब मलाई त थाहा छ अनि मेरो साथीले अभिनवले चाहिँ अब मलाई बढी थाहा छैन बोल भन्नुपर्छ नि त फलानु भनेर अनि मैले चाहिँ नेपालका लेफ्ट आर्म अर्थोडक्स दिनेश राजवंशी पनि खेलेन यस्तो चिप्लियो होइन अनि माफ गर्नु होला दर्शक पनि मैदा फेरि एट द्याट टाइम दिनेश राजवंशी चाहिँ खेलिरहनु भएको थियो कि त्यो गेम थियो उहाँ पोखराबाट खेल्नु भएको थियो गएर अनि मैले अनि माफी मागेँ अनि ललित राजवंशी होइन अनि भनेर कुरा मिलाएँ पछि ललितलाई मैले पर्सनली भेटेर उहाँलाई सरी भने दाई केही छैन भन्नुभयो तर एउटा फर्मेलिटी भए पनि एउटा भन्नुपर्छ जस्तो लाग्छ कि मलाई सो एनएसएलको बेला चाहिँ धेरैजना प्लेयर आउनु भएको थियो अब त्यो भन्दै गर्दाखेरि अब आउटफिल्ड ग्राउन्डकै कुरा गर्दाखेरि अघि मैले भने नि हामी हुर्किँदाखेरि जहिले नि के हुन्छ भने कि ब्याटिङ प्रायोरिटी ब्याटिङ हुन्छ अनि बलिङ अब त्यो कहिलेकाहीँ खेल्न नआउने केटाहरू छ भने फिल्डिङमा राखिदिने सिम्पल लजिक हो गल्ली क्रिकेटको लजिक भनौँ न तर एउटा कस्तो हुँदो रहेछ भने वेन यु आर अ गुड फिल्डर त्यो लोकलीबाट सुरु गरौँ न टिम बनाउँदाखेरि पनि आफ्नो टिममा तानिहाल्दो रहेछ क्या होइन त तिल गर्नुभयो होला नि त्यस्तो कुरा अब मलाई कस्तो लाग्छ भनेपछि त्यति बेला चाहिँ यस्तो हुन्छ क्या हामी ब्याटिङ बोलिङ जे भए पनि आखिर फिल्डिङ त गर्नै पर्छ नि त ग्राउन्डमा ब्याटिङमा कहिले रन बन्छ बन्दैन बोलिङमा कहिले राम्रो हुन्छ हुँदैन तर फिल्डिङ त गर्नै पऱ्यो जति ओभरको म्याच भयो भने पुरा ओभर फिल्डिङ गर्नै पऱ्यो त्यही भएर फर्स्ट प्रायोरिटी मलाई पनि लाग्छ कि फिल्डिङ फिटनेस चाहिँ इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ इम्प्रुभमेन्ट कसरी हुन्छ गरिराख्नुपर्छ चाहिँ मलाई लाग्छ त्यो कुरा चाहिँ अनि त्यो बेलामा बच्चा बेलामा पनि हुन्छ नि त त्यो फिल्डिङ रमाइलोको लागि हो नि त त्यो त्यो थाहा हुँदैन नि त कसरी के गर्ने बट त्यो बडी रियाक्ट गर्छ नि त आफै त्यो कसैको नेचुरल हुन्छ कसैले पछि गएर इम्प्रुभमेन्ट गर्छ मेरो चाहिँ अलिअलि नेचुरल नै थियो जस्तो लाग्छ मलाई अब त्यतिखेर चन्द्रदाईहरू हुनुहुन्थ्यो नि त चन्द्रदाईले अब खासमा नाम राखिदिएको चन्द्र साउद दाईले हो नि त मेरो जोन्टी भनेर त्यो खुला मञ्चमा फिल्डिङ गर्थे ब्याटिङ आउँथेन डर लाग्थ्यो नि त बच्चा थिएँ अलिक सानै थिएँ अनि बोलिङ ब्याटिङ त्यो चोट लाग्छ भनेर उहाँले ब्याटिङ त्यस्तो खासै दिनुहुन्थेन म दुई तिन महिनापछि मात्रै ब्याटिङ गरेको मैले दुई तिन महिना त फिल्डिङ मात्र गरेको अनि त्यहाँ मेन त अब नेट पनि थिएन नेट हाम्रो कञ्चनपुर क्रिकेट एकाडेमी भनेर त थियो त्यो तर नेट थिएन क्या खुला मञ्च थियो अब सबै हिँड्थ्यो त्यहाँ कसले चोडिदिने टोडिदिने त्यस्तो थियो अनि त्यही भएर फिल्डिङ धेरै गर्नु पर्थ्यो नि त त्यही भएर फिल्डिङ गर्दै सबैको म्याक्सिमम् त्यतातिरको फिल्डिङ दिपेन्द्र उसको पनि फिल्डिङ राम्रो छ एकदम राम्रो छ विनोद दाई इभन किपिङ भए पनि एकदम राम्रो गर्नुहुन्छ अनि जोरा उसको पनि फिल्डिङ राम्रो छ धेरै उतातिरको सबैको फिल्डिङ चाहिँ त्यो फिल्डिङ गर्नै पर्थ्यो क्या जसरी अनि त्यही पनि फिल्डिङ राम्रो भएको जस्तो लाग्छ नेटमा विनोद दाई भनेपछि चाहिँ अब के याद आउँछ भने त्यो मैले दाईसँग कुरा गरेको थिएँ फिल्डिङमा चाहिँ एकदम सार्प मान्छे किपिङ फिल्डिङ फिटनेस दाई अब हामीहरू त्यति धेरै त उहाँलाई मञ्चमा देख्थेनौँ खुला मञ्चमा होइन तर उहाँ नेसनल टिममा हुनुहुन्थ्यो तर आएको बेला चाहिँ गरिराख्नुहुन्थ्यो त्यही भएर पनि अब त्यही त हामीले उहाँलाई हेरेर सिक्यौँ
धेरै जस्तो कुराहरू उहाँहरूलाई हेरेर सिक्यौँ. चन्द्र दाई, विनोद दाईहरू, सिनियर दाईहरू जसले पनि नेसनलहरू खेल्नु भयो उहाँहरूलाई हेरेर सिक्यौँ. हरेक अहिले दसैँमा हाम्रोमा यस्तो माहौल हुन्थ्यो, पुरै 11-11 नेसनल प्लेयर हुन्थ्यो. प्रेम तामाङ दाई त्यहीँ बस्नुहुन्थ्यो, विक्रम सोप, त्यतिखेर योगेन्द्र सिंह कार्की, दिलीप, ललित सिंह भण्डारी, अनि म, जोरा, कमल, यस्तै हेर्दै हेर्दै जाने भने 8-10 हुन्थ्यो कि, दुइटा 8-9 एउटा एउटा टिममा, कस्तो रमाइलो. अनि एक दुईवटा जुनियरहरू हाल्ने, अनि त्यो म्याच तपाईँको ड्युज बोलले दसैँ तिहारमा सबै घर जाने, पुरै म्याच मान्छे नै हेर्न आउने, मान्छे नै हेर्न आउँथ्यो. अनि त्यसपछि त्यो हामीलाई पनि अब अपोनेन्ट पनि राम्रो मिल्थ्यो नि त, अपोनेन्ट पनि राम्रो, आफू पनि राम्रो, अनि त्यो इन्ट्रेस्टिङ हुन्थ्यो क्या. ल भोलि त म्याच छ है भन्ने, होइन, टिम बनिहाल्थ्यो राति, भोलि म्याच, अनि फेरि सक्यो. हामीले लक्ष्मी पूजाको दिन त्यो पूजा गरे हुन्छ नि, त्यो त्योभन्दा लक्ष्मी पूजादेखि लिएर भाइटिकाको दिन टिका लगाएर पनि म्याच खेलाएको थियौँ हामीले, त्यो दाइहरू क्या हामीहरू. त्यस्तो इन्ट्रेस्ट के, अब बाहिर गएर के गर्ने, के कामै हुँदैन त्यहाँ. अब दसैँ ल टिका लगाइसक्यो, त्यसपछि नि घरमा एकछिन त्यो टाइम दियो, त्यसपछि पनि त खाली हुन्छ नि, त्यसपछि पनि म्याच. त्यस्तो त्यो त्यो टाइपको त्यो क्रेज, त्यो टाइपको त्यो प्यासन भन्ने के, त्यो अहिले अहिले त त्यस्तो नहोला होइन कतिजनालाई, त मोबाइलमा यताउता हुन्छ नि. त्यो बेला चाहिँ त्यस्तो कल्चर थियो हाम्रो सुदूरपश्चिम कञ्चनपुरमा स्पेसली. तर जहिले पनि यस्तो हुन्छ नि, कुनै ठाउँमा ल एक्जाम्पल लिउँ, क्रिकेट त्यति फेमस छैन, तर केही वर्षमा त्यो टिम त्यो ठाउँबाट चाहिँ नेसनल टिमसम्म एकजना दुईजना मिनिमम एकजना आयो भने पनि अब कतिले त्यहाँ सपना देख्छ के. हजुर, यङ प्लेयरहरूले ऊ यो खेल्यो नि त्यो दाई, दे लुक अप टु द्याट पर्सन के, टु द्याट प्लेयर, म पनि खेल्छु, त्यो चेन रियाक्सन नै हो नि त्यो त. तर त्यो कुरामा चाहिँ अब हामीहरूको बेलामा चाहिँ त्यस्तो थियो कि सिनियर दाईहरूलाई हेर्न, अब हाम्रो कञ्चनपुरमा पनि क्षेत्रीय गेमहरू हुन्थ्यो, 8-9 जिल्लाहरू खेल्न आउँथ्यो होइन. त्यति बेला पनि अब क्षेत्रीय हुँदा पनि हामीहरू गएर म्याच हेर्ने, को को दाएर खेलिरहेको छ हेर्थ्यौँ क्या. त्यति बेला पनि त्यो क्षेत्रीय म्याच हेर्नलाई पनि पुरा त्यो ग्राउन्ड प्याक हुन्थ्यो क्या, त्यस्तो क्रेज थियो त्यो बेलामा. अनि त्यही भएर अब दाईहरूलाई हेरेर पनि त्यही बेला, अहिले मलाई यस्तो पनि लाग्छ, अहिलेको र त्यति बेला चाहिँ अहिलेको जस्तो मोबाइल थिएन त्यतिखेर सबैसँग, अनि सबै ग्राउन्डमा आउने, खेल्ने, ट्रेनिङ गर्ने, केही अब अहिले सबै मोबाइलमा, कोही पब्जी, कोही फ्री फायर, कोही यस्तोमा पनि बिजी हुन थाल्यो अहिलेको मान्छे, कोही पढाइतिर. त्यो बेलामा स्कुलिङ थियो तर तप पनि स्कुल नगएर पनि खेल्ने त्यस्तो पनि कल्चर थियो त्यति बेला. अहिले चाहिँ धेरै जस्तो यतातिर बिजी हुन्छ जस्तो लाग्छ मलाई. पढाइको कुराबाट आयो होइन, पढाइलाई कतिको प्रायोरिटी दिनुभयो लाइफमा? प्रायोरिटी त बच्चा बेलामा म 5-7 पढ्दा त राम्रै थियो मेरो, गभर्मेन्ट स्कुल पढेको मेरो, त्यसमा क्लास 2nd, 3rd, 1st हुन्थेँ म. अनि पछितिर जब नेसनलतिर खेल्न थालेँ, क्रिकेट खेल्न थालेपछि चाहिँ मेरो बिग्रिँदै गयो. अब नेसनल खेल्न 1-2 छुट्ने, अनि त्यसपछि त्यतातिर कभर गर्नै गाह्रो हुने, त्यसरी चाहिँ मेरो अलि बिग्रिँदै गयो. तर कन्टिन्यू चाहिँ छ, गरिरहेको छु. के कुन लेभलमा अहिले ट्राई? अहिले बिबिए पढ्दैछु, ब्याचलर कहाँ? फिनिक्समा. ए, फिनिक्समा हो? हजुर. ओके, ल ठिक, मैले पनि पढाएँ नि त्यहाँ. अहिले चाहिँ त्यहाँ जोइन छ मेरो, होइन, प्लस टू यहीँ काठमाडौँबाट गरेँ. त्यो त्यही हो, अब यता गेम धेरै भएर उतातिर छुट्छ, धेरै ब्यालेन्स गर्न गाह्रो छ. 1-2 क्याम्प हुन्छ, अनि त्यता उतातिर कभर गर्न अलिक गाह्रो. अघि मलाई सोध्नु मन लागेको थियो कि, उता धनगढीतिर होइन तपाईँको आफ्नो सहरतिर नाइट क्रिकेट कतिको हुन्छ? नाइट टुर्नामेन्ट त्यतिखेर लिटिल बुद्धको एकाडेमीमा चाहिँ हामीले 2-3 सिजन खेल्यौँ टेनिस बोलले, तर ड्युज बोलले अहिलेसम्म मैले खेलेको छैन उतातिर, हाम्रोतिर भएको पनि छैन. तर टेनिस बोलले चाहिँ 2-3 चाहिँ भएको छ हाम्रो कञ्चनपुरमा. अहिले चाहिँ फेरि लास्ट यो दसैँ तिहारमा पनि भएको थियो क्या, उता गड्डा चौकीमा पनि भएको थियो टेनिस बोलले. तर ड्युज बोलले चाहिँ अहिलेसम्म भएको छैन उतातिर नाइट म्याच. टेनिस म्याच मैले अब त्यो बेलामा खेलेको थिएँ मैले, अहिले चाहिँ खेलेन योपालि, पहिले चाहिँ त्यति बेला खेलेको थिएँ, हाम्रो एकाडेमीको टिम थियो त्यसबाट खेलेको थिएँ मैले. नाइट क्रिकेटको गजब माहौल हुन्छ है, एकदमै रमाइलो हुन्छ सब राति. त्यहाँ त एकदमै गर्मी हुन्छ नि त, अब गर्मी त्यतिखेर ग्राउन्डमा आएर सबै त्यो चिसो हुन्छ नि त ग्राउन्डमा, अनि त्यो भएर सबै फ्यामिलीसँग आएर इन्जोय गर्नुहुन्थ्यो होइन. हामीले पनि अब त्यही त नयाँ केही कुरा नयाँ भयो भने खेल्न रमाइलो लाग्ने होइन. इभेन 10-10 ओभरको म्याच हुन्थ्यो, रमाइलो हुन्थ्यो, रमाइलोको लागि जस्ट. त्यहाँ त कमेन्टेटर पनि ग्राउन्डै कमेन्ट्री गरिरहेको हुन्छ, स्पिकर स्पिकर लगाएर रमाइलो माहौल हुन्छ. कतिजना त कमेन्टेटर इन्डियाबाट पनि ल्याउँदो रहेछ नि. हो, तर हाम्रोतिर त नेपालकै गर्थ्यो कञ्चनपुरमा चाहिँ. टेनिस बल क्रिकेटले कतिको हेल्प गर्छ इन टर्म्स अफ ब्याटिङको कुरा गरौँ होइन, तपाईँलाई कहिलेकाहीँ हुन्छ नि त लाइक ड्युजले नै
बल फेस नगर्ने त्यो अरू एउटा अर्को मसिनले फाल्ने बल हुन्छ होइन टेनिस बलले पनि कतिको गरिरहनुहुन्छ तपाईँ प्र्याक्टिस त गरिरहन्छ टेनिस बलले पनि अब त्यो टेनिस बललाई भिजाएर सर्ट बलहरूको प्र्याक्टिसहरू अनि अन्डर आर्म त्यो लङ हिटिङको प्र्याक्टिस टेनिस बलले पनि गर्न मिल्छ राम्रो हुन्छ तर म्याचैहरू चाहिँ धेरै पहिला त टेनिस बलले नै खेल्थ्यौँ हामीहरू म धेरैभन्दा धेरै टेनिस बलले खेल्थ्यो पहिला चाहिँ ड्युज बलले चाहिँ त्यस्तो म्याच खेल्न मिल्थेन त्यो बाहेक अरू अब क्षेत्रीय नेसनलहरू बाहेक अरू म्याच त अब दायहरू गएको बेला ड्युज बलले बाँकी चाहिँ टेनिस बलले नै खेल्थ्यौँ सिङ्गल त्यो कहिलेकाहीँ स्कुलहरूको ग्राउन्डहरूमा सिङ्गल सिङ्गल म्याच पनि छ बलको म्याच छ बलमा त्यस्तो पनि खेल्थ्यौँ होइन तर फरक पर्छ ड्युज बल र टेनिस बलले खेल्नुमा धेरै फरक पर्छ जस्तो अहिले हाम्रो उमा चाहिँ कस्तो छ भने हाम्रो आजको दिनमा आउँदाखेरि होइन टेक्नोलोजीले यति फड्को मारिसक्यो होइन अब यो त क्लिसे नै भइसक्यो भन्नेलाई भन्नु भने जस्तो तर एज अ प्लेयर होइन एज अ ब्याट्सम्यान स्पेसली इन्टरनेट विशेष गरी युट्युब भनौँ न ले कतिको हेल्प गरिरहेको छ तपाईँलाई नयाँ कुरा सिक्नको लागि कतिको चलाउनुहुन्छ चलाउँछौँ युट्युबहरू हेरिरह हुन्छौँ अब युट्युबमा पनि धेरैवटा धेरै कुराहरू छ युट्युबमा अब तपाईँको स्किलदेखि लिएर कुरा स्किलको कुरा छ मेन्टल्ली कुरा छ मेन्टल गेम होइन त्यसपछि तपाईँको ट्याक्टिसको कुराहरू छ छ अब त्यसमा त्यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो म चाहिँ हेर्छु हेरेर हुन्छु धेरै जस्तो कुराहरू चाहिँ तपाईँको युट्युबबाट हेर्ने भनेको त्यही म्याच हाइलाइट्सहरू अनि तपाईँको पुरानो म्याचहरू सचिन तेन्दुलकरको भिडियोहरू उहाँले कसरी इनिङहरू खेल्नुहुन्छ त्यस्तो कुराहरू चाहिँ हेरेर आउँछु ब्याटिङ फिल्डिङ टेक्निक्स पनि हेर्नुहुन्छ होला पहिला त अलि धेरै हेर्थ्यौँ अलि दुई तिन वर्ष अगाडि चाहिँ अलि धेरै हेर्थ्यौँ त्यति बेला अहिले चाहिँ अब कोचहरूसँग गर्न पाएर चाहिँ उहाँहरूले भन्नुभन्छ नि त प्र्याक्टिकली कि यसरी भनिसकेपछि चाहिँ यसरी रहेछ भन्ने अलिअलि थाहा भइसकेपछि चाहिँ त्यो त्यति धेरै फलो गरिनँ तर हेर्ने कुराहरू चाहिँ हेरेर आउँछु त्यसबाट पनि युट्युबबाट पनि तपाईँ घर जाँदाखेरि भर्खरको भाइहरू आएर दाइ म तपाईँ जस्तै फिल्डर बन्छु भनेर भन्नुभएको छ होला नि लाइफमा भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ धेरै अब कसरी भन्ने अब फिल्डिङ उहाँहरूले हेर्नुहुन्छ होइन तर म जस्तै भन्दा पनि म पनि भन्छु कि मभन्दा पनि राम्रो भन्नुहोस् भन्छु किनकि अब त्यो बेलामा मैले प्रपर तरिकाले स्टार्ट गरेको भए होइन अहिलेको जस्तो थिएन नि त त्यो बेला त्यस्तो भएको भए त अहिले अझै राम्रो हुनसक्थ्यो अनि घरतिर जाँदाखेरि अब बुवा आमाले पनि भन्नुहुन्छ होला नि अब फलानुले तिम्रो बारे सोधिरहेको थियो फलानुले यस्तो भन्यो होइन अब आफ्टर गेम खेलेर घरमा गेम जितेपछि आफ्नो देशले आफ्नो पर्फर्मेन्स राम्रो भएपछि फ्यामिलीसँग कुरा हुँदाखेरि के कस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूले ड्याडी एकदमै खुसी हुन्छन् होइन घरको मान्छेहरू स्पेसली मैले स्कोर गर्दा टिमले जित्दा होइन अनि त्यसपछि यस्तो कुराहरू हुन्छ जसरी ड्याडीले त्यो म्याचहरू हेरेर खुसी हुनुभन्दा पनि छिमेकीले भनिदिन्छ नि त ल तपाईँको छोरा त यस्तो खेल्दा चाहिँ राम्रो छ है भनेपछि त्यसपछि झन् उहाँहरूलाई एउटा खुसी मिल्ने रहेछ क्या अनि मैले यस्तो बुझ्दाखेर अनि फ्यामिलीमा पनि जो पनि हुनुहुन्छ हरेक म्याच फलो गर्नुहुन्छ अहिले चाहिँ नेपालको म खेलौँ नखेलौँ तर हरेक म्याच हेर्नुहुन्छ अनि सोध्नुहुन्छ मलाई यो कसरी भयो किन भयो ए कसरी हार्यो कसरी जित्यो कसले आज त्यसले राम्रो मलाई थाहा हुँदैन कति कुराहरू उहाँले भन्नुहुन्छ ए आज त्यसले राम्रो खेल्यो आज त्यसले यस्तो गऱ्यो भन्नुहुन्छ एउटा खेलाडीको लागि एकदम इम्पोर्टेन्ट हुने कुरा भने मेन्टल हेल्थ हो कि हजुर किनभने क्रिकेट यस्तो गेम हो चाहिँ अलिकति ब्रुटल गेम पनि भन्छु कि होइन किन भन्दाखेरि आज 100 हान्ने छ भोलि 2-3 आउट भइदिन्छ फ्याट्टा लाएर होइन अनि कति कहिलेकाहीँ के हुन्छ भने एउटा ब्याड रन अफ फर्म हुन्छ कि 3-4 गेम एउटा सिरिजमा राम्रो खेल्न नसकेला अनि त्यसपछि मिडियामा आउँछ प्लेयरको राम्रो भएन उसको रिप्लेसमेन्ट चाहियो होइन सोसियल मिडियाले गरेर मान्छेहरूले पनि है अब यो भएन अर्कोलाई ल्याउनु पऱ्यो एउटा देयर इज अलवेज सम वान वेटिङ टु टेक यर स्पट के तपाईँको ठाउँ लिनको लागि एकजना प्लेयर त्यहाँ बसिरहेको हुन्छ होइन त्यो द्याट्स नेचर होइन त्यस्तो बेलामा तपाईँ पर्सनली चाहिँ कसरी आफूलाई त्यसबाट ऊ गर्नुहुन्छ कोप अप गर्नुहुन्छ एज अ प्लेयर मलाई यस्तो लाग्छ होइन अब प्लेयर हरेक प्लेयरलाई कोहीले पनि म नराम्रो खेल्छु या म कन्ट्रीलाई हराउँछु या मेरो पर्फर्मेन्स आज म बिगार्छु भनेर खेल्दैन अब कहिलेकाहीँ हो भइहाल्छ प्लेयरको लाइफमा होइन
व्यक्तिगत लाइफमा पनि त सधैँ सोचेको जस्तो हुँदैन नि त कहिलेकाहीँ एउटा काम सोचेर गइरहेको हुन्छ के बिग्रिन्छ के बिग्रिरहेको हुन्छ होइन अनि त्यस्तै कुरामा प्लेयरको लाइफमा पनि हो अब उसले सबै प्रिपेरेसन गरेर हुन्छ तर अर्को टिमले पनि त प्रिपेरेसन गरेर आइरहेको हुन्छ नि त सो कहिलेकाहीँ उसले सोचेको जस्तो हुँदैन त्यो बेलामा चाहिँ एज अ प्लेयर अब उसले म चाहिँ मलाई थाहा हुन्छ कि मैले कहाँनिर मिस्टेक गरेर छु होइन कहाँनिर मैले इम्प्रुभमेन्ट गर्नुपर्ने अनि मैले कोसँग गएर कुरा गर्ने कि अब मैले मेन्टरसँग कोसँग गएर कुरा गर्ने त्यो कुराको सोल्युसन निकालेर अनि त्यसपछि चाहिँ म चाहिँ त्यो त्यो कुराबाट निस्किन खोजिरहेको हुन्छु कि प्लेयरले पनि त्यही हो कि अब कसरी त्यो बेलाबाट त्यो सिचुएसनबाट निस्किने अब सोसियल मिडियामा त अब सोसियल मिडियामा त त्यो त सहनुपर्छ किनभने उहाँले राम्रो हुँदा तारिफ पनि गर्नुहुन्छ माया गर्नुहुन्छ होइन नराम्रो हुँदाखेरि उहाँले भन्नुहुन्छ उहाँको चित्त दुख्छ होला नि त त्यही भएर भन्नुहुन्छ सो प्लेयर भइसकेपछि त्यो दुइटै पार्टलाई पोजिटिभ वेमा नै लिनुपर्छ जस्तो लाग्छ मलाई होइन अब प्लेयरले कसरी त्यहाँबाट निस्किनु निस्किन सकिन्छ त्यो चाहिँ पर्सनली पनि सोच्नुपर्छ आफूले सोच्न सकिन्न भनेपछि अब कोचहरू हुनुहुन्छ अब साथीहरू हुनुहुन्छ त्यहाँबाट कसरी कमब्याक गर्ने कसरी इम्प्रुभमेन्ट गर्ने त्यो कुरामा चाहिँ मेन्टल हेल्थको कुरा त्यहाँनिर आउँछ अब कतिको टफ छ यो प्लेयर होइन राम्रो हुँदा त अब सधैँ राम्रो हुन्छ नराम्रो हुँदा चाहिँ कसरी कमब्याक गर्ने त्यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ कहिलेकाहीँ लाइफमा अलिक अप्ठ्यारो फिल भएको गेम खेल्दा खेल्दै अब सिरिजमा गाह्रो भयो अनि कोही सिनियरलाई गएर पनि त सोध्नुहुन्छ होला नि दाइ मलाई यस्तो भइरहेछ म के गरौँ भनेर त्यस्तो पनि भएको छ हुन्छ त्यस्तो अब सिनियर दाइहरूलाई सोधिरहेको हुन्छु सोमपाल दाई करण दाईहरू होइन उहाँहरूलाई म सोधिरहेको हुन्छु कि अब दाइ मलाई यस्तो फिल भइरहेछ कसरी के गर्ने भने उहाँहरूले एकदमै राम्ररीसँग भन्नुहुन्छ यस्तो हो सबको लाइफमा यसरी आउँछ टाइमहरू टाइम हो जान्छ कसरी हरेक प्लेयरको टाइममा हरेक प्लेयरको लाइफमा एकचोटि यस्तो टाइम पनि आउँछ कहिले सोचेको जस्तो हुँदैन तर प्रिपरेसन आफू डिसिप्लिनमा बसेर कसरी गर्ने हरेक कुराहरू गर्नुपर्ने कुराहरू गरिराख्नुपर्छ भनेर सम्झाउनुहुन्छ उहाँहरूले सिनियर दाइहरूले अब युआर अल्सो पार्ट अफ आर्मिज टिम होइन अब आर्मीको टिमको नि एउटा खेलाडी हुनुहुन्छ होइन आर्मीम्यान नै हो तपाईँ हजुर र आफ्टर जोइनिङ आर्मी एउटा डिसिप्लिन हो नि त आर्मी भनेको हजुर होइन सो त्यसले चाहिँ तपाईँको पर्सनल लाइफमा र तपाईँको खेल जीवनमा कसरी डिसिप्लिन एडअप गरेको छ फिल हुन्छ एकदमै अब आर्मी भनेको यस्तो संस्था हो होइन होल नेपालमा तपाईँ यति धेरै आर्मीहरू हुनुहुन्छ होइन अलमोस्ट 1,00,000 नै हुनुहुन्छ तर तैपनि उहाँहरू एकदम मिलेर बसिराख्नु भएको छ नि त त्यो सबै डिसिप्लिन हो नि त त्यही भएर पर्सनल लाइफमा पनि सबै कुराहरू मैले सोचे जस्तो हुँदैन नि त कि मैले यो चाहेँ यो सोचेँ यो नै हुनुपर्छ भन्ने हुँदैन होइन कति कुरा कति ठाउँमा कम्प्रोमाइज गर्नुपर्छ कति ठाउँमा पेसेन्स राख्नुपर्छ त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन आफ्नो पर्सनल लाइफमा मैले सिकेको चाहिँ आर्मीबाट पनि त्यही हो कि डिसिप्लिन एकदमै इम्पोर्टेन्ट छ लाइफमा अनि कुनै कुराको पनि महत्त्व चाहिँ हुन्छ नि त पैसाको महत्त्व टाइमको महत्त्व निन्द्राको महत्त्व भोकको महत्त्व सबै कुराहरू इम्पोर्टेन्ट त्यहाँबाट चाहिँ मैले सिकेको आर्मीमा भइसकेपछि अनि मलाई चाहिँ जुन फाइनेन्सियल्ली सपोर्ट पनि छ नि त त्यहाँ गइसकेपछि ल मसँग केही छैन भने पनि यो छ मसँग नेपाल आर्मी छ उहाँ त्यो भइसकेपछि चाहिँ म ढुक्क भएर अझै धेरै मिहिनेत गर्ने हुन्छ नि त त्यो एउटा मोटिभेसन मिलेको क्या मलाई चाहिँ पर्सनली आर्मी ट्रेनिङ लिनुभयो हजुर मैले गरेको छु कति महिना कति गर्नुभयो मैले पुरै नेपाली सेनाको फर्स्ट स्टेपको ट्रेनिङ पुरै गरेको छु मैले ए हो हजुर 9 महिनै गरेको छु मैले बिनु दाईलाई सोधेको थिएँ कि कुरा दाईले गर्नु परेन रे होइन हजुर त्यो पुरा तार डोरी चढ्ने तार मुनिबाट घिस्रिने त्यो सबै एकदम सबै गरेको छु मैले त्यो बेला ऊ फिल भन् लाइक हाम्रो फुटबल प्लेयर हुनुहुन्छ कि मणिलामा हजुर उहाँ पनि एपिएफमा अनि सम लेभल अफ ट्रेनिङ चाहिँ उहाँले गर्नुभयो अरे अब तपाईँले त फुलै गर्नुभएको रहेछ अनि उहाँले चाहिँ के फिल गर्नुभयो अरे भने एउटा भर्खर आफ्नो एउटा आफ्नो लाइफमा बाँचिरहेको बच्चा केटा होइन चाहिँ एकैचोटि अब डिफ्रेन्ट लाइफमा आयो कि हजुर कति हुन्छ सर्भाइभल सिकाउने हो नि त आर्मीले हजुर होइन ट्रेनिङ इज अल अबाउट लर्निङ सर्भाइभल लाइफ स्किल्स सर्भाइभल स्किल्स होइन त्यो कल्चर क्ल्यास सक भएन एकदम एउटा लाइफबाट एकैचोटि आएर चाहिँ त्यहाँ बस्दाखेरि मैले चाहिँ कस्तो फिल सोचेर गएको थिएँ ट्रेनिङ गर्न भनेपछि त्यो बेलामा स्टार्टिङमा चाहिँ अनेस्टली ट्रेनिङ गर्न मन थिएन जब म त्यहाँ भित्र छिरिसकेपछि लकडाउन पनि थियो होइन अनि छिरिसकेपछि चाहिँ मलाई यस्तो फिल भयो होइन यो एउटा मेरो लाइफको
पार्ट हो मैले गर्नुपर्छ एज अ च्यालेन्जको रूपमा ल्याएको थिएँ कि मैले होइन म गर्छु भने आफ्नो 100% दिएर गर्छु गर्दिनँ भने गर्दिनँ सोचिरहेको थिएँ अनि त्यसपछि म गरेँ अनि गर्दाखेरि त्यो एउटा एक महिना दुई महिनापछि त्यहाँ रमाइलो लाग्न थाल्यो अब आफ्नो फ्रेन्ड सर्कलहरूदेखि लिएर सबै कुराहरू त्यो ट्रेनिङ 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 मात्र पनि हुँदैन कि त्यहाँ रमाइलो इन्भाइरोमेन्ट पनि हुन्छ ट्रेनिङ पनि हुन्छ सबै कुरा हुन्छ फिटनेसदेखि लिएर मलाई पर्सनली त्यो कुराले हेल्प पनि गर्यो फिटनेस 9 महिनासम्म मैले त्यो रनिङहरू तपाईँको त्यो क्रोलिङहरू सबैहरू गरेँ नि त अनि त्यो कुराले मेरो पर्सनल फिटनेसमा पनि ग्रोथ गरे जस्तो लाग्छ क्या मलाई अनि एज अ ह्युमन भइसकेपछि हामीले त्यो मलाई त लाग्छ कि सबै जो 18, 20, 21 वर्षपछि हुनुहुन्छ नि 24 वर्षभित्र एकचोटि आर्मीको ट्रेनिङ गर्नुपर्छ जस्तो लाग्छ किनभने त्यो ट्रेनिङले धेरै कुराहरू सिकाउँछ क्या मान्छेको एउटा कसरी जिउने त लाइफ अनि मान्छे दौडेर फिटनेस गरेर कहिले पनि मर्दैन कहिले पनि इन्जुरी होला तर रिकभर हुन्छ सो त्यस्तो त्यस्तो मान्छेलाई मान्छे वर्स्ट कन्डिसनबाट पनि कसरी सर्भाइभ गर्ने मान्छेको पर्सनल लाइफमा आउन सक्छ नि त त्यो कुराहरू पनि सिक्न पाइयो त्यहाँ गइसकेपछि धेरै कुराहरू सिक्न पाइयो रमाइलो रमाइलो कुराहरू धेरै छ त्यहाँभित्रको इन्सिडेन्टहरू धेरै रमाइलो छ तर त्यो मान्छेले जुन भन्छ यता हुँदा त्यो केही पनि रमाइलो रमाइलो मैले चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ टाइमको महत्त्व निन्द्रा भोक होइन सबै कुराहरू त्यहाँ सिक्ने एउटा मौका मेरो लागि अपर्च्युनिटी जस्तो रूपमा लिएछु मैले त्यसलाई जुन तरिकाले मैले गरेँ जुन तरिकाले हामीले गऱ्यौँ त्यति बेलाको त्यो हाम्रो स्पोर्ट्सको खेलाडीहरूको ब्याच थियो होइन त्यो हामीले गऱ्यौँ त्यो बेलाको त्यो त्यो टाइमलाई चाहिँ अहिले चाहिँ त्यो टाइमले चाहिँ त्यो गरेको टाइमले चाहिँ अहिले हेल्पफुल भएको कुराहरू भएको छ कि जस्तो मलाई फिल हुन्छ कुनै कुनै बेला को को हुनुहुन्थ्यो अरू खेलाडी तपाईँसँग मसँग आकाश सन् थियो 19 त्यो भाइ आकाश सन् थियो क्रिकेट हो अनि ताइक्वान्दोबाट थियो दुईजना गोल्ड मेडलिस्ट होइन भूपेन श्रेष्ठ सन्जिला उनीहरू पनि थियो अरू कबड्डीको थियो अमित थियो अमित थियो अमन थियो अरू अरू पनि थियो प्लेयरहरू थियो उहाँहरू पनि हाम्रो प्लेयरहरूकै ब्याचमा खुल्याएको थियो क्या त्यति बेला अनि प्लेयरहरूले भरेको थियौँ हामी प्लेयरहरू थियो राम्रो थियो हाम्रो ब्याच एकदमै डिसिप्लिन वर्ल्ड डिसिप्लिन र जे कुरा पनि सिकायो भने छिटो सिक्ने त्यस्तो ब्याच थियो हाम्रो चाहिँ त्यो खेलाडी खेलाडी भयो भने माहौल पनि रमाइलो हुन्छ कि रमाइलो थियो एकदमै रमाइलो थियो त्यो माहौल अनि एकअर्काको खेलको बारे पनि सिक्न पाउनुभयो होला हजुर हामीलाई ट्रेनिङ बाहेक हामीलाई गेम पनि खेल्न दिनुभएको थियो साँझको टाइममा कहिले मिलेको बेलामा चाहिँ हामीलाई टाइम त्यो पनि दिनुभएको थियो सो उनीहरूको गेम उनीहरूले त्यो प्लेयरले पनि कसरी सोच्दो रहेछ भन्ने कुरा चाहिँ सिक्यो क्या त्यहाँबाट त्यो इफ ताइक्वान्दोको थियो हाम्रो भूपेन श्रेष्ठ हजुर अनि ऊ पनि गोल्ड मेडलिस्ट थियो 13 सागमा सन्जिला थियो उनीहरूले आफ्नो गेमलाई कसरी लिन्छ कसरी आफ्नो गेमको प्रिपेरेसन गर्छ त्यो पनि एउटा सिक्ने मौका पायो त्यहाँभित्र अर्कै अनुभव है हजुर गनहरू पनि सबै सिक्नु पऱ्यो त्यसो भए त्यो आर्मी त्यो गर्नुपर्ने कुराहरू सबै गऱ्यो हामीले सो भनेपछि भोलि देशमा केही विपद आयो भने भीम चाहिँ पछाडि हट्नुहुन्न डेफिनेटली यसको लागि डेफिनेटली यसको लागि अब त्यो कन्ट्रीले त्यत्रो नेपाली सेनाले त्यत्रो लगानी गरेछ त्यत्रो सिकेको छ भने चाहिँ त्यो मान्छे आफै पनि आउँछ नि त ल मैले गर्नुपर्छ भन्ने चाहिँ छ कस्तो रमाइलो कुरा तपाईँले भन्ने कुरा मलाई एकदम मन पऱ्यो कि जस्तो सबैले लाइफमा देशले कतिवटा देशमा त कम्पलसरी पनि छ मिलिट्री ट्रेनिङ हजुर होइन अब अस्ति बिटिएस भन्ने त्यत्रो ठुलो ब्यान्डको मेम्बरहरू नै पनि जानुभयो हजुर सो आई थिङ्क त्यसले के सिकाउँछ भने एउटा तल्लो वर्गीय र एउटा माथिल्लो वर्गीयको मान्छेहरूलाई यङ जेनेरेसनलाई लाइफ दुइटैलाई एउटा लेभलमा लिएर आइदिन्छ क्या सिम्पल गरेर जसरी हामी स्कुलमा हुँदा युनिफर्म लाउँछौँ नि युनिफर्म लाएपछि त्यो घरमा 3 गाडी भएको पनि त्यही हो त्यो साइकल चढ्ने पनि त्यही हो हजुर सिम्पल लाइफ सिकाउँछ क्या ल प्लस मैले अहिले फिल गरेको नि भीम तपाईँलाई पनि सायद फिल हुन्छ होला अहिलेको जेनेरेसनलाई धेरै लाइफ स्किल चाहिँ थाहा छैन के हजुर होइन भन्नुहुँदा स्कुलमा पढ्नेहरूलाई त्यो वास्तविकता लाइफको थाहा छैन दुःख थाहा छैन होइन भन्ने हो नि त हाम्रो नेपाली पनि कमजोर भइसक्यो के होइन अब कतिजनाहरू साथीहरू उहरू गर्दाखेरि मैले रिसेन्ट एउटा इभेन्ट गरेको थिएँ कि त्यो चाहिँ अब त्यसमा चाहिँ कतिवटा कुराहरूलाई चाहिँ नेपाली वर्डमै भन्नुपर्छ र विशेष गरी क्रिकेटमा त हामी इङ्ग्लिसमै कमेन्ट्री गर्छौँ गाह्रो छैन मलाई होइन तर जब नेपालीमा कमेन्ट्री गर्दाखेरि चाहिँ एक पोइन्टमा के फुल मेरो भोकेबुलरी नै लिमिटेड भयो कि त्यसपछि डिक्सनेरी पल्टाउने नयाँ शब्द खोज्ने त्यो गर्न थालियो कि त्यो मात्र नभएर ल्याङ्ग्वेज मात्र नभएर लाइफ स्किल्स सर्भाइभल स्किल्स भने नि मैले
त्यो सिकाउँछ कि हामी के भन्छौँ विदेश गएर आउनुपर्छ लाइफ बुझ्छ भन्छ नि हो यो पोइन्टमा चाहिँ अबदेखि म भन्छु कि तिमी आर्मीको ट्रेनिङ जाऊ नि त एक्ज्याक्टली लाइफ मान्छेले हेर्छ नि त पर्सनल लाइफमा पनि जहिले पनि राम्रै हुन्छ भन्ने छैन नि त त्यो नराम्रोबाट पनि सिक्दै जाने हो नि त सो आर्मीमा पनि त्यस्तो भने नि त्यो हार्ड सिचुएसनहरूमा ट्रेनिङ गर्नुपर्ने होला त्यो होला तर त्यहाँबाट पनि त कसरी त्यसले निस्किने त त्यहाँबाट पनि त त्यो छ नि त त्यहाँ सिक्ने कुराहरू त छ नि त धेरै सो एकदमै रमाइलो हुन्छ त्यो एकदमै रमाइलो हुन्छ ट्रेनिङ गरेपछि चाहिँ एकदमै रमाइलो हुन्छ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो विनोद दाईलाई चाहिँ मैले खुब नेपाली फुटबल हेर्न आएको भेटिरहेको हुन्छु होइन दाई आइरहनुहुन्छ हिजो पनि कुरा भएको थियो अनि आई वान्ट यु अल्सो टु कम के फुटबल हेर्न म आर्मीमा ट्रेनिङ गरिसकेपछि म नेपाल आर्मीले भाग लिने सबै गेमहरू हेरेर हुन्छ फुटबल नेपाल नेपाल हुन्छ नि त हाम्रो ए डिभिजन तपाईँको भलिबल कबड्डी अब भित्र गएपछि त म पनि खेलाडी सबै खेलाडीलाई चिन्छु नि एक दुई एक दुईजनालाई चिन्छु होइन सबैसँग सबैलाई चिन्छु तर फलो पनि गरेर आउँछु सबै गेम सो मैले पर्सनली ग्राउन्डमा आएर नहेरे पनि म स्कोर कार्डहरू अनि हाम्रो कुन कुन प्लेयर कहाँ खेल्नुहुन्छ कस्तो गर्नुहुन्छ म त्यो चाहिँ सकेसम्म मिलेसम्म हेरेर हुन्छु हाम्रो फुटबल टिम हाम्रो फुटबल आर्मीको फुटबल टिम त एकदमै राम्रो छ नि त राम्रो छ प्लेयरहरूसँग छ म चिन्छु धेरै धेरै जस्तो प्लेयरलाई चिन्छु हाम्रो विकेस भयो नवयुग भयो विकेस दाईसँग त्यस्तो क्लोजली भेटाएको छु होइन तर सरहरूले अरू सरहरूलाई भेटाएको छु मैले भरत सरलाई भेटाएको छु जेलेसी सरलाई भेटाएको छु जसप्रिन सर त मेरो ट्रेनिङमै उहाँ सिनियर हुनुहुन्थ्यो होइन अरू गेमको पनि हुनुहुन्छ सर म्यामहरू सनी म्याम हुनुहुन्छ कृपा म्याम भलिबलको हुनुहुन्छ सो भित्र हाम्रो स्पोर्ट्सकै हुन्छ नि त सबैलाई चिन्छु म मजाले वन्डरफुल थिङ के आर्मी पुलिसको यो डिपार्टमेन्टल टिम भन्छौँ नि हामी हजुर त्यो र फेरि एउटा रमाइलो के छ भने डिपार्टमेन्ट टिम डिपार्टमेन्टल टिमहरूको जुन गेम हुन्छ नि हजुर अब हामी चाहिँ अब म जबदेखि आएँ म त्यसलाई डिपार्टमेन्टल डार्बी भन्छु कि हजुर होइन अनि त्यो फुटबलमा त एक बेला टेन्जरै हुन्थ्यो अरे के आर्मी पुलिस यता रङ्गशालामा आर्मी यता पुलिस होइन क्रिकेटमा पनि एउटा राइभलरी चाहिँ छ क्या छ आर्मी पुलिसको गेम भन्छ ओए हेर्नुपर्छ है भन्ने चाहिँ प्रायः जस्तो फाइनलमा पुगिरहने टिमहरू पनि हो नि त हजुर सो त्यो हिसाबले नि रमाइलो लाग्छ क्या ठिक हो अब सबैको सोच एउटा सोच लिएर हिँडेर हुन्छ नि त सो आर्मी चाहिँ कहिले पनि सेकेन्ड भयो भने काम छैन कि फर्स्ट नै हुनुपर्छ जहाँ गयो भने अब तपाईँ यो लडाइँमा जानुभयो तपाईँ सेकेन्ड भएर आउनुभयो भने दुईजनामा सेकेन्ड भएर आउनुभयो भने त हारिहाल्यो नि सो जित्नुपर्छ जित्नुपर्छ भन्ने एउटा हुन्छ तर स्पोर्ट्स हो अब कहिले जितिन्छ कहिले हुँदैन तर हामी चाहिँ खेल्दाखेरि ग्राउन्डमा उतिर चाहिँ 100% नै दिन्छौँ 100% पनि अब विभागीय टिमहरूले उहाँहरूले पनि हामीलाई त्यही सोचेर आउनुहुन्छ होला आई थिङ्क कि उहाँहरूले पनि अरूसँग हारोस् तर विभागीयसँग जित्ने हो भन्ने उहाँहरूको पनि थट्स हुन्छ होइन सो त्यही हो एउटा आफ्नो एउटा मूल्य मान्यताहरू हुन्छ नि त नियम हुन्छ कि त्यो त्यो हिसाबले खेल्ने प्लेयरको एउटा हुन्छ नि त म ग्राउन्डभित्र गएर अनेस्ट भएर 100% दिएर आफ्नो टिमलाई जिताउनलाई खेल्छु भन्ने हुन्छ नि त त्यो चाहिँ गर्नुपर्छ खेल्नु पनि पर्छ बाहिर हामी साथीहरू हौँ तर ग्राउन्डभित्र गइसकेपछि त गर्नुपर्छ खेल्नुपर्छ आफ्नो टिमको लागि लेट्स कम ब्याक टु क्रिकेट होइन 50 ओभर्सको गेमको अप्रोच र 2020 अप्रोच कस्तो हुन्छ तपाईँको लागि पर्सनली के कसरी हाउ डु यु प्रिपेयर फर द गेम मलाई अप्रोच भन्दा पनि गेम सिचुएसनलाई म बढी प्रायोरिटी दिन्छु किनभने गेम सिचुएसन कस्तो छ त्यहाँदेखि रन अ बल खेल्नुपर्ने छ कि तपाईँले 120 स्ट्राइकले खेल्नुपर्ने छ कि 200 स्ट्राइकले खेल्नु त्यो जान्नु र त्यो अनुसारको आफ्नो स्किल छ कि छैन त्यो पनि इम्प्रुभमेन्ट गर्नु र त्यसरी चाहिँ म त्यसरी हेर्छु होइन सो अप्रोच अलवेज प्लेयरको ब्याट्सम्यानको पोजिटिभ इन्टेन्ट नै हुन्छ होइन अप्रोच एट्याकिङ नै हुन्छ पोजिटिभ नै हुन्छ तर त्यहाँ कहिले कहिले सिचुएसन पनि हेर्नुपर्छ धेरै जस्तो ठाउँमा मलाई धेरै एउटा गेम सिचुएसन हुन्छ तपाईँले रन अ बल खेलेर पनि जिताउनु पर्ने हुन्छ कति ठाउँमा सो त्यही त्यो कुरालाई बढी म प्रायोरिटी दिन्छु कि त्यहाँदेखि मेरो काम के हो म के गर्न सक्छु होइन कसरी म टिमलाई जिताउन सक्छु भन्ने कुरा चाहिँ बढी फोकस गर्छु म यस्तो कुनै मेमोरेबल गेम छ एकदम टफ सिचुएसनमा गएर आनन्दले खेल्नु भयो टिमलाई जिताउनु भएको तपाईँको लागि चाहिँ कुन थियो त्यो गेम अब आनन्दले भन्दा पनि अब टिम त्यस्तो सिचुएसन मेरो ब्याटिङ त्यस्तोमा आउँछ कि मिडल अर्डरमा जहाँ विकेट गइरहेको हुन्छ या धेरै छिटो रन बनाउनु पर्ने हुन्छ त्यस्तो तर मलाई नेपालमा भएको हामी युएसँग खेलेको म्याच 300+ चेज गरेर थियौँ हाम्रो 25-30 रनमा 3 विकेट आउट हुँदा कुशल दाई मेरो पार्टनरसिप भएको थियो अनि त्यसपछि आरिफ दाईसँग मेरो पार्टनरसिप भयो अनि त्यहाँदेखि म आउट भएपछि आरिफ दाई र गुलसनको पार्टनर त्यसरी हामी म्याच जिताएको थियौँ क्या त्यो म्याच चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट र त्यो मेमोरेबल छ क्या
हामी त्यो म्याच जितेर सिधै क्वालिफाई भएको थियौँ जिम्बाब्वेको लागि, त्यो त देशकै लागि इम्पोर्टेन्ट थियो. हो सो त्यो म्याच चाहिँ मलाई मेमोरेबल, म सोचिरहेको हुन्छु हेरिरहेको हुन्छु होइन. अब टफ सिचुएसन्स हुन्छ नि अपार्ट फ्रम द्याट गेम होइन, कहिले काहीँ आनन्दले भइरहेको हुन्छ. ल तपाईँ त कतिचोटि टिममा परेर पनि त्यो विकेट नगएर पालो नआएको पनि छ होइन. त्यस्तो सिचुएसनमा के हुन्छ, लाइक एउटा त गेममा ब्याटिङ गर्छु नि भनेर प्रिपेयर गरे हो नि त, ठिक छ फिल्डिङ छ, सेकेन्ड इनिङ्स छ अथवा फर्स्ट इनिङ थियो, तर इन टर्म्स अफ ब्याटिङ के होइन, अब ब्याट्सम्यान त हो नि त हजुर. सो त्यो बेला कस्तो फिल हुन्छ अब एज ए प्लेयर त्यस्तो बेलामा कस्तो हुन्छ भनेपछि, टिम हो, टिमको लागि फर्स्ट हेर्नुपर्छ. कहिलेकाहीँ म नखेलेर पनि जित्दैछ भने राम्रो होइन, पछाडिको ब्याट्सम्यान अगाडि गएर खेल्नुपर्ने होला. टिमको सिचुएसनले के मागिरहेछ होइन, गेमको सिचुएसनले के मागिरहेछ, कम्बिनेसन टिमको कम्बिनेसनले के मागिरहेछ, त्यसलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ. न कि म गएर म नै खेल्नुपर्छ भन्ने हुँदैन होइन. टिममा भइसकेपछि 14 3 बाहिर जो हुन्छ होइन, उनीहरूले पनि त त्यही सोचिरहेको हुन्छ, सपोर्ट गरेर आउँछ एकअर्कालाई, उनीहरू त झन् खेल्न पनि पाउँदैन. सो एज अ प्लेयर भइसकेपछि चाहिँ त्यस्तो मेन्टालिटी हुँदैन कि म नै खेल्नुपर्छ भन्ने हुँदैन. तर टिमको कम्बिनेसन के छ, कोच क्याप्टेनले चाहिँ कहाँ के प्लानले हेर्दै हुनुहुन्छ मलाई होइन, के प्लानले टिमलाई हेर्दै हुनुहुन्छ होइन, त्यो त्यसमा चाहिँ मैले आफूलाई चाहिँ फिट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. कस्तो गाह्रो चिज है, क्रिकेट इज अ माइन्ड गेम भन्छ नि त हजुर. त्यो भएर त्यो एभ्री सिचुएसन एभ्री गेम इज डिफ्रेन्ट फ्रम दि अदर, अनि त्यो मेन्टली नै आफू प्रिपेयर हुनुपर्ने होइन. अब सुरुमा भ्याटभ्याट आफ्नो टिमको 2 गयो भनेपछि ल मेरो पालो आउन सक्छ भनेर बसिरहेछ, तर त्यहाँबाट राम्रो पार्टनरसिप भयो त्यो, अब आनन्दले बसिरहनु पाएँ कि, कति कुरा दिमागमा त्यो प्रिपेयर भइसक्नु पऱ्यो कि, अड्याप्ट भइसक्नु पऱ्यो कि, त्यस्तो पनि त हुन्छ होला नि. हुन्छ, अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, कहिलेकाहीँ सोमपाल दाई वान डाउन खेल्नुहुन्छ, त्यस्तो सिचुएसन पनि आउँछ प्लेयर. अब त्यो तपाईँ कन्ट्रोलमा नभएको कुरा हुन्छ नि त. सो प्रिपेरेसन भन्ने कुरा अब तपाईँ ग्राउन्डमा पनि गर्न सक्नुहुन्छ कि तपाईँ त्यहाँ तपाईँको इफ तपाईँको इनिङ आउँछ भने त्यहाँदेखि तपाईँलाई कन्ट्रिब्युट गरेर तपाईँ टिमले त्यहाँदेखि निकाल्न सक्नुहुन्छ, त्यहाँदेखि जिताउन सक्नुहुन्छ. त्यो चाहिँ अलवेज माइन्डमा खेलिरहेको हुन्छ बाहिर बस्दा पनि. सो कहिलेकाहीँ होला नहोला त्यो डिफ्रेन्ट पार्ट भयो, तर बाहिर बस्दा चाहिँ हामी रिल्याक्स भन्दा पनि अब त्यहाँदेखि कसरी टिमलाई निकाल्ने, कसरी जिताउने, भित्र के भइरहेछ, सिचुएसन के चलिरहेछ, त्यो चाहिँ बढी फोकस हुन्छ, बढी जस्तो ध्यान त्यसमा हुन्छ बाहिर बस्दाखेरि चाहिँ. तपाईँले आफ्नो इनिसियल डेज र आजसम्मको दिनमा आउँदा रेड बल क्रिकेट कतिको खेल्नु भएको छ? अहिलेसम्म त प्र्याक्टिस नर्मली गरेको छ, तर म्याच चाहिँ खेलाएको छैन अहिलेसम्म. अहिले पनि रेड बलले प्र्याक्टिस गराउनुहुन्छ? ना, अहिले त छैन, व्हाइट बल नै छ अहिले त. बिकज यो रेड बलको कुरा के भने, अब रिसेन्टली पारस दाईले पनि भन्नुभयो रेड बल क्रिकेट हामी उ गर्छौँ भनेर होइन, रिइन्ट्रोड्युस गर्छौँ भने, किनभने म 90s किड हो होइन, 90s हुर्केको, अनि त्यो समयमा रेड बल क्रिकेट धेरै हुन्थ्यो कि, हजुर, टुडी खेलमै त्यो उगाडेर टक्क साइडमा बााउन्ड्रीमा सानसानो झन्डा गाडेर होइन, म हेर्न गएको छु कि, म पुलचोक पनि गएको छु हेर्नलाई, पुलचोक पनि गेम हुन्थ्यो पहिला होइन, क्याम्पसको ग्राउन्डमा. तर त्यो बेला रेड बल क्रिकेट धेरै थियो कि, अनि हामी सानो हुँदाखेरि रेड बल हतपत्त पाइहाल्ने, व्हाइट बल नपाउने के होइन, त्यो समस्या थियो. र रेड बलले चाहिँ के भयो भने, मैले एउटा के फिल गरेँ भने, हामीले वर्ल्ड कपमा नेदरल्यान्डसँग खेल्यौँ नि हजुर होइन, बल एकदम स्विङ भइरहेको थियो नि हजुर, अब त्यो त अब पिचले गर्दा पनि विकेटले गर्दा नि स्विङ भएको हो, र 13 एसोसिएट नेसनको प्लेयरको बल स्विङ हुँदैन कि, त्यति हामी बुझ्न सक्छौँ होइन, त्यो वेदरले पनि विकेटले पनि थियो. र त्यहाँ चाहिँ हामीलाई रेड बल क्रिकेट एकदम युज टु भएको भए, हामीलाई त्यो स्विङसँग अलिकति युज टु चाहिँ हुन्थ्यो, अलिकति कम्फर्ट हुन्थ्यो जस्तो लाग्छ कि खेल्नलाई. त्यो ट्रेनिङको कुरा पनि हो, तर उहाँहरूले त्यहाँ गएर ट्रेनिङ पनि गर्नुभएको थियो त्यो कन्डिसनमा होइन, त्यो भइर अब त्यो एउटा म्याच हो, त्यो तरिकाले गयो. तर प्र्याक्टिस अब तपाईँको अहिले जता पनि हेर्नु, T20 व्हाइट बल, वान डे व्हाइट बल, अब पर्सनल प्र्याक्टिस पनि व्हाइट बल नै, अब रेड बलको क्रिकेट हुँदैन नेपालले, प्रतिनिधित्व गर्दैन नि त बाहिरतिर म रेड बल, त्यही भएर प्लेयरहरूले पनि त्यसरी प्रिपेरेसन गर्दैन, व्हाइट बलकै बढी गर्छ मलाई जस्तो लाग्छ. अनि त्यो स्विङ कन्डिसन अब इफ ट्रेनिङ गरे भए राम्रो हुन्छ, र थाहा थिएन नि त यस्तो नै हुन्छ भन्ने थाहा थिएन नि त. तर अब नेपालमा हुँदै जाला भोलि पर्सि, अब रेड बल क्रिकेट होला, बाहिर पनि नेपालले रिप्रेजेन्ट गर्ला होइन, प्लेयरले कतै जाला खेल्न, तर त्यस्तो भइसक्दा चाहिँ इन्डिभिजुअल प्रिपेरेसन पनि गर्ला, टिमले मिलेर गर्ला, सबैले गर्ला होइन. सो अहिले चाहिँ रेड बल त्यति धेरै प्र्याक्टिस गरेको छैनौँ,
किनभने एक टाइममा 3 days क्रिकेट हुन्थ्यो कि 3-4 days कति हुन्थ्यो 3 days जस्तो लाग्यो त्यो बेला हामी रेड बलले खेल्थ्यौँ होइन र मैले अहिले भन्न खोजेको चाहिँ नट जस्ट प्र्याक्टिस बट गेम टाइमै के रेड बलको पनि भइदियोदेखि चाहिँ आई थिङ्क पार्स दाईले रिसेन्टली अनाउन्स पनि के गर्नुभएको छ कि म पढाएको थिएँ कि मैले सो रेड बल टुर्नामेन्टहरू गर्ने भनेर आई थिङ्क त्यो निड अफ दि आवर पनि हो किनभने तपाईँ यस्तो एजमा हुनुहुन्छ जहाँ चाहिँ यु क्यान ड्रिम अबाउट प्लेइङ टेस्ट क्रिकेट के हजुर होइन दाईहरूले त्यत्रो गर्नुभयो पार्स दाई ज्ञानु दाईहरूको ब्याचले शरद दाई होइन सबैजना मिलेर अब बसन्त दाई हुनुहुन्थ्यो त्यो बेला अब अल ग्रेट शक्ति गौचन होइन दाई अनि उहाँहरूले चाहिँ अब एउटा एज लिमिट पनि भयो दे ह्याड टु रिटायर होइन तर तपाईँ यस्तो एजमा हुनुहुन्छ जहाँ चाहिँ अब आई क्यान सी योर जेनेरेसन सबै राम्रो हुँदै गयो भने चाहिँ यु गाइज क्यान प्ले द यु गाइज विल क्वालिफाई टु प्ले द टेस्ट म्याच के होइन सो त्यसको लागि त प्रिपेयर त अहिलेदेखि गर्नु पऱ्यो नि त खेलाडीलाई जस्तो लाग्छ कि हजुर हो अब प्रिपरेसन गर्नुपर्छ हामी इन्भेस्ट गर्नु पऱ्यो अब त्यो कुरामा चाहिँ अब हामीले दाइहरूले जुन क्रिकेटलाई बचाएर राख्नुभयो खेल्नुभयो होइन अहिले हामी खेलिरहेको छौँ हामीहरूले राम्रो गऱ्यो भने आउने जेनेरेसनले खेल्छ सो हामीले क्रिकेट ग्रोथ गर्न प्लेयरको पर्सनल ग्रोथ गर्न चाहिँ हाम्रो टेस्ट क्रिकेट खेल्नुपर्छ जस्तो लाग्छ हामीलाई होइन एसोसिएट मा हामी यति पाइरहेछौँ भनेपछि अझै हामीले राम्रो लेभलमा खेल्ने हो भने टेस्ट नेसन हुने हो भने हामीले फन्डिङहरू पनि धेरै आउँछ होइन प्लेयरले आफूमा इन्भेस्ट गर्न सक्छ पर्सनल ट्रेनिङमादेखि लिएर धेरै कुराहरूमा गर्न सक्छ सो टेस्ट रेड बल क्रिकेटहरू चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ मलाई रेड बल क्रिकेट हुनुपर्छ खेल्नुपर्छ अब हामीले सपना मात्र देखेर पनि हुँदैन हामीले प्र्याक्टिस पनि त्यो तरिकाले गर्नु पऱ्यो होइन हाम्रो ग्राउन्ड पनि त्यो तरिकाले अब गभर्मेन्टले सपोर्ट गरेर ग्राउन्ड मेन त टेस्ट नेसन हुनलाई ग्राउन्ड पनि चाहियो नि त ग्राउन्ड पनि त्यो तरिकाले अब बोर्डले मात्रै पनि सक्दैन त्यत्रो होइन सो गभर्मेन्टको एकदमै ठुलो हात हुन्छ यो कुराहरूमा चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ प्लेयर सबैको साथ सबैको कम्बिनेसन मिलेर अगाडि बढ्ने भनेपछि चाहिँ त्यो इम्पोसिबल चाहिँ छैन हामी टेस्ट नेसन हुन्छौँ छिटै हुन्छ होइन तर सबै कुराहरूबाट चाहिँ सबैले हेल्प गर्नु पऱ्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई अब बङ्गलादेश श्रीलङ्का उहाँ पनि अरू अरू कन्ट्रीमा पनि हेर्नुहोस् गभर्मेन्टले ग्राउन्ड बनाइदिएछ होइन अब ग्राउन्ड छ त्यसपछि पनि टेस्ट नेसन दिनलाई पनि त उनीहरूले पनि हेर्छ कस्तो छ त्यहाँको साधन स्रोतहरू हुन्छ छ कि छैन टेस्ट नेसन त्यो सबै कुराहरू इम्पोर्टेन्ट छ टेस्ट नेसन हुनलाई When it comes to fielding, the main people अब नामै भीम जन्टी होइन एउटा नाम पाउनु भयो होइन अब मलाई लाग्छ कि वाट आई फिल इज लाइक एभ्री क्रिकेटर होइन वाइ हि बिकम्स अ ब्याट्सम्यान र किन अथवा बलर बन्छन् भन्दाखेरि लाइफको एक पोइन्टमा थाहा हुन्छ कि मेरो यो राम्रो छ होइन तपाईँलाई कसैले भनिदिन्छ भन्नु भनेको चाहिँ एउटा भित्र आफूमा हुन्छ त्यो कुरा कसैले भनिदिएपछि त ए ओके अब यो चाहिँ हो रहेछ है भन्ने फिल हुने हो कि अन्तर्मनलाई त थाहा हुन्छ नि त मेरो के राम्रो छ वाट इज बेटर इन मी भन्दाखेरि आफूलाई थाहा हुन्छ अनि त्यो पोइन्टमा चाहिँ अब तपाईँले भन्नुभयो भने तपाईँको फिल्डिङ किन राम्रो भयो भन्दाखेरि यु ह्याड मोर फिल्डिङ टाइम बच्चा हुँदा बढी फिल्डिङ गरेर अनि बल्ल ब्याटिङमा आउनुभयो सो अब तपाईँ यस्तो पोइन्टमा पुगिसक्नुभयो कि जहाँ चाहिँ भीम यदि गेम खेलिरहनु भएको छ भने नो म्याटर तपाईँ कुन पोजिसनमा उभ्या हुनुहुन्छ होइन त्यहाँ ग्राउन्डमा हेर्ने मान्छे अथवा टिभीमा हेर्ने मान्छे हुनुहुन्छ भने त्यो बल माथि गयो भने त त्यहाँ मुनि भीम छ भन्ने सोच आउँछ कि त्यो अलिकति प्रेसर हुन्छ अलिकति फिल्डिङ गर्दाखेरि मैले राम्रो गर्नुपर्छ किनभने मेरो यो नाम छ भन्ने टाइपले मेरो नाम छ यसरी गर्नुपर्छ भन्ने प्रेसर त हुँदैन तर ग्राउन्डभित्र छिरिसकेपछि आफ्नो मैले गर्नुपर्ने काम के हो मैले चाहिँ कसरी आफूलाई त्यो प्रेजेन्ट मोमेन्टमा राख्न सक्छु होइन कसरी चाहिँ म हुन्छ नि त त्यो 50-50 चान्सेसलाई लिन सक्छु भन्ने चाहिँ अलवेज सोचिरहेको हुन्छु त्यो प्रेसर अब गेम खेल्दाखेरि अलिअलि प्रेसर त हुन्छ डेफिनेटली हुन्छ तर त्यो मेरो नाम यस्तो छ मैले यसरी गर्नुपर्छ भन्ने चाहिँ त्यसले सायद त्यस्तो चाहिँ हुँदैन त्यो कुराले मलाई त्यो ह्याम्पर गरिरहेको हुँदैन कि तर म कसरी 50-50 चान्सेसहरूलाई पनि लिन सक्छु 50-50 रन आउट 50-50 क्याच चाहिँ कसरी लिन सकु भनेर चाहिँ आफूलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा राख्न ट्राई गरेर आउँछु मोस्ट अफ दि टाइम चाहिँ अब यु टेकन सम अमेजिङ क्याचेस होइन अब कतिवटा त हेडलाइन पनि भएको छ अपार्ट फ्रम गेमलाई होइन भीमको चमत्कारी क्याच भनेर पनि आएको छ होइन वेयर युर पर्फर्मेन्स इन द आउटफिल्ड इज मोर हाइलाइटेड देन द होल गेम इट सेल्फ होइन अनि एउटा नाम दिएको छ नि त फिल्डिङले र हरेक देशमा हेर्ने हो भने साउथ अफ्रिकाको लागि जन्टी रोड्स थिए होइन अब अस्ट्रेलिया एउटा यस्तो देश हो जो जो जहिले पनि फिल्डिङमा राम्रो हो होइन अनि अब इन्डियाको मलाई याद छ भने इट वाज रबिन सिंह भन्ने थिए होइन उहाँबाट आयो त्यसपछि युवराज सिंह र मोहम्मद कैफले रिडिफाइन गरिदिए फिल्डिङलाई होइन अनि त्यसपछि
अहिले रविन्द्र जडेजाको कुरा गर्ने भने अलवेज अन पोइन्ट होइन, हाम्रो तपाईँ हुनुहुन्छ डिपी हुनुहुन्छ, सो द्याट म्याप त्यो फिल्डिङ राम्रो हुँदाखेरि त्यो कस्तो विकेट निकाल्न मिल्छ क्या होइन, र अपोजिसनको प्लेयर ब्याटिङ गर्दा डराउँछ क्या, रन चोर्नलाई डराउँछ नि, त्यो फ्याक्टर पनि त आउँछ नि हुन्छ. एसोसिएट कन्ट्रीमा सबैभन्दा राम्रो फिल्डिङ भनेको हाम्रो नेपाल टिमको भन्छ क्या जसले पनि, अनि हाम्रो एज पनि सबैको सेम छ जस्तो जस्तै छ होइन. सो फिल्डिङ नेपाल टिमको एकदमै राम्रो, सबैको राम्रो छ, दिप्पी, कुशल दाई होइन, रोहित, सबैको राम्रो छ फिल्डिङ. अनि फिल्डमा यस्तो हुन्छ तपाईँको 50 तपाईँले ग्यापमा गइरहेको बल एफोर्ट हानेर रोक्नुभयो भने फिल्डरको ब्याट्सम्यानको पनि त डट बल बढ्दै जान्छ, उसलाई पनि प्रेसर हुन्छ, अनि त्यसपछि उसले चाहिँ एकै एक्स्ट्रा गर्न खोज्छ, त्यसपछि विकेट आउँछ नि त हामीलाई. सो त्यो कुराले एकदमै इम्पोर्टेन्ट इफेक्ट गरेर हुन्छ क्या म्याचमा. अब तपाईँ नयाँ ब्याट्सम्यान इन भयो, त्यसले आउने बित्तिकै सिङ्गल पाएन, ग्यापहरू रोकिदियो, अनि त्यति बेला चाहिँ अब उसले सिङ्गलको लागि एक्स्ट्रा ट्राई गर्न खोज्छ, अनि सो विकेट जाने चान्सेसहरू हुन्छ. सो फिल्डिङ एकदम इम्पोर्टेन्ट छ. सो एसोसिएट कन्ट्रीमा नेपाल एकदमै राम्रो फिल्डिङ गर्छ. जन्डी रोजले के भन्नुभएको थियो तपाईँले? मैले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ फिटनेस राम्रो छ होइन, राम्रो छ, अनि फिल्डिङ पनि हेरेँ मैले राम्रो छ भन्नुभएको थियो, अनि अझै मेहनत गर्नुपर्छ अनि अझै राम्रो हुनसक्छ भनेर चाहिँ भन्नुभएको थियो उहाँले चाहिँ. सो पछि डिपिएलमा जुन हाम्रो म्याच भइरहेको थियो त्यो दौरानमा उहाँ पनि लक्कीली त्यहीँ हुनुहुन्थ्यो अत्रिया टिमसँग, अनि हाम्रो मैले त्यहाँ एउटा क्याच समाएको थिएँ होइन, त्यो क्याच हेर्नुभएको रहेछ उहाँले पनि, अनि अर्को दिन ग्राउन्डमा चाहिँ भेट भएको थियो अनि भन्नुभएको थियो राम्रो क्याच समाएको थियो अनि एप्रिसिएट गर्नुभएको थियो मलाई चाहिँ. त्यो कुराले चाहिँ अझै अगाडि मिहिनेत गर्ने अनि त्यो एउटा मोटिभेसन मिलाएको थियो मलाई. सो तारिफ गर्नुभएको थियो उहाँले. त्यसपछि पनि मैले श्रीलङ्कामा पनि भेटाएको थिएँ, हाम्रो ट्रेनिङ थियो, उहाँ पनि कुन ट्रेनिङमा आउनु भएको थियो श्रीलङ्का. सो उहाँ पनि भेटाएको थियो अनि के छ कस्तो छ भनेर सोधिराख्नु भएको थियो, अझै मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेर राख्नुपर्छ यस्तो टाइपमा भनिराख्नु भएको. उहाँले त सोसियल मिडिया पनि लेख्नु भएको थियो क्यारे तपाईँको बारे. हजुर, ट्विट गर्नुभएको थियो त्यो मैले डिपिएलमा क्यास आउँदाखेरि चाहिँ. ए, त्यो पहिलो उहाँलाईमै? हजुर. बिग हो नि है, झन्डी रोज जस्तो मान्छे. हजुर, त्यो पर्सनली पनि मैले बिचमा एकचोटि म्यासेज गरेको थिएँ म साउथ अफ्रिका हुँदा. सो उहाँ बाहिर हुनुहुन्थ्यो, म भेट्न इच्छा थियो होइन, अनि म्यासेज गरेको थिएँ. उहाँ चाहिँ कुनै प्रोग्रामले बाहिर जानुभएको रहेछ कि साउथ अफ्रिका, रिप्लाई गर्नुभयो. हजुर. सो अब मेरो लागि त रोल मोडल टाइपमा नै हो नि त उहाँ फिल्डिङमा त, स्पेसली अब फलो सुरुमा चाहिँ मलाई थाहा थिएन होइन. अब चन्द्रजाले नाम राखिसक्नु भएपछि चाहिँ म को रहेछ भनेर त हेरेको, त्यसपछि चाहिँ उहाँहरूको भिडियो क्लिपहरू हेर्दै हेर्दै जाँदा चाहिँ त्यसपछि चिन्न थालेँ मैले राम्रोसँग उहाँलाई. त्यो 1992 वर्ल्ड कपमा पुरा उडेर स्टम्प उडाइदिएको त्यहाँदेखि चाहिँ जन्टी रोड ऊ भएर है, मैले पछितिर उहाँको सबै क्लिपहरू भिडियोहरू अनि उहाँले सिकाउनु भएको कुराहरू चाहिँ हेरेँ मैले युट्युबतिर, क्लिपहरू हेरेँ त्यसपछि. तपाईँ त त्यो बेला कति वर्षको हुनुहुन्थ्यो उहाँलाई भेट्दाखेरि? आई डोन्ट नो ठ्याक्कै त, तर त्यही 17-18 त्यस्तै होला. त्यही यो पोइन्ट के जस्तो ल, एज अ फिल्डर एन्ड एज अ क्रिकेटर, पहिला फिल्डरलाई राखौँ होइन, एउटा फिल्डिङको वर्ल्डको हुन्छ नि पिएचडी गरे मान्छे हो नि त उहाँ त. हजुर. तपाईँले आजको दिनमा यो एजमा आएर उहाँलाई भेट्नु र तपाईँले 17-18 भेट्नुमा धेरै फरक छ क्या. हजुर. एउटा र माइन्ड हुन्छ, त्यो माइन्डलाई उहाँले भनेको दुई तिन कुराले कस्तो इम्प्याक्ट पार्छ क्या. ओ होइन त. हजुर. द्याट इज समथिङ द्याट यु क्यारी फर द रेस्ट अफ यर लाइफ के. आफूले गरेको फिल्डिङ्समा एकदमै आफूलाई मन परेको, यो चाहिँ मैले आफैमा विश्वास थिएन, मैले गरेँ क्याच गरेँ अथवा आई स्टप द सिक्स होला होइन, आई थिङ्क क्याचै होला, कुन चाहिँ लाग्छ सबभन्दा राम्रो टप 2-3 भनौँ न त ल. टप चाहिँ थ्रीबाट 3-2-1 आउँ न अब. 3-2-1 भन्दा एउटा चाहिँ डिपिएलको क्याच त्यो भयो, अनि त्यसपछि चाहिँ एउटा मैले अस्ति आयरल्यान्ड एसँग त्यो मैले बााउन्ड्री सेभ गरेँ मौसमको बोलमा. मैले मलाई त थाहा थिएन होइन, पछि भिडियो क्लिप हेरेको थिएँ, मलाई धेरैजना मेन्सन गर्नुभएको थियो, अनि त्यसपछि हेरेँ अनि त्यो दुइटा. अनि हाम्रो त्यो म्याच चाहिँ उसमा देखाएन क्या, जिम्बावेमा थियो अनि ओमानसँग थियो, अनि म सर्ट फ्यान्डमा बसिरहेको थिएँ, अनि त्यो जतिन्दर सिंहले फ्लिक हान्दै थियो, अनि मैले एक हातले समाएको थिएँ त्यो क्याच. त्यो म्याच प्र्याक्टिस म्याच थियो, भिडियोहरू भइरहेको होइन, तर त्यो क्याच पनि मैले भइसकेपछि ल मैले समातेँ जस्तो फिल भएको. कहिले कहीँ हुन्छ नि, हुन्छ त्यो त्यस्तो फिल भएको थियो क्या. त्यो करन्दाईको बलमा त्यो फ्लिक हानेको थिएँ मैले, एक हातले समातेको थिएँ, अनि ल मैले समातेँ र समातेँ क्याच भन्ने भएको थियो क्या मलाई.
कहिले के हुन्छ नि कुनै वान क्याच द्याट चेन्जेस द होल डाइनामिक्स अफ द गेम के होइन एउटा राम्रो ब्याट्सम्यान खेलिरहेछ र आउट भएको छैन तर इट निड्स द्याट एक्स्ट्रा एफर्ट फ्रम द होल टिम के बलरले मात्रै बोल्डै पार्नुपर्छ भने त छैन क्रिकेटमा तर आउट अफ नो वेयर वेन यु गेट द्याट विकेट होइन तपाईँले त्यस्तो क्याच पनि लिनुभएको छ होला जसले चाहिँ पछि गेमै नेपालको साइडमा आयो कि त्यो मेन प्लेयर आउट भएर त्यस्तो पनि भएको छ एक्ज्याक्टली त्यस्तो याद त छैन तर रनआउटहरू चाहिँ छ रनआउटहरू चाहिँ छ नामिबियासँग नेदरल्यान्डसँग रनआउटहरू याद छ तर क्यास चाहिँ त्यस्तो मलाई ठ्याक्कै याद छैन तपाईँ युएस सो लकी इनफ द्याट तपाईँले पार्स दाईसँग नि खेल्नुभयो हजुर होइन अब एउटा भन्दाखेरि मैले एउटा रिसेन्टली त्यो दुई वर्ष अगाडि होला त्यो लेजेन्ड्स भनेर हुन्छ नि एउटा गेम इन्डियामा भइरहेको थियो हजुर पार्स दाई जानुभएको थियो खेल्नलाई अनि पार्स दाईलाई स्क्रिनमा देखाउँदाखेरि हामी कस्तो रहेछ भने ह्युमन नेचर स्पेसली नेपाली चाहिँ हामी बिर्सिँदो रहेछौँ कि मान्छेको कन्ट्रिब्युसन हामी बिर्सिने हो कि नेपाली भने म चाहिँ त्यो भन्छु म आफूलाई पनि गन्छु त्यसमा अनि अब हामीले त देख्दा त पारस दाई भइसक्यो नि त हजुर दाईको भ्याल्यु त छ नि अच्छा अनि के भयो भने ठ्याक्कै दाईलाई फ्रेममा देखाएँ अनि पारस खड्का द लेजेन्ड अफ नेपाली क्रिकेट द गडफादर अफ नेपाली क्रिकेट भन्यो क्या कमेन्टेटर त्यसपछि त काँडा हुने के त्यो टेलिभिजन स्टार स्पोर्ट्सको उसले त्यसरी भनिरहेछ मेरो देशको प्लेयरलाई अनि त्यो सबै कुरा फ्ल्यास भयो क्या मलाई सो यु प्लेड अन्डर हिम कस्तो थियो नेतृत्व पारस दाईको क्याप्टेन्सी कस्तो लाग्थ्यो पारस दाईको क्याप्टेन्सी मलाई म दुबईमा फर्स्ट टाइम पारस दाई क्याप्टेन्सीमा टिममा परेको थिएँ अनि पारस दाईको उहाँले चाहिँ सबैलाई समान ट्रिट गर्नुहुन्थ्यो होइन कसरी हुन्छ मोटिभेट गर्ने बुस्ट गर्ने होइन त्यो तरिकाको इन्भाइरोमेन्टमा बनाएर राख्नुहुन्थ्यो दाईले म अनि त्यसपछि चाहिँ म टिमबाट बाहिर भएँ अनि त्यसपछि टिममा आउँदा चाहिँ पारस दाईले अलमोस्ट छोडिसक्नु भएको थियो क्रिकेट होइन सो डोमेस्टिक म जहिले सोचिरहेको हुन्थेँ क्या कि पहिला पारस दाईको नाम एकदमै हाई थियो होइन पारस दाईलाई नै पारस दाईहरूलाई हेरेर हुन्छ नि त उहाँहरूले पर्फर्मेन्स गरिराख्नुहुन्थ्यो सो पारस दाईलाई हेरेर त्यो थियो हुन्थ्यो क्या उहाँको टिममा कहिले खेल्न पाउँछ सो डोमेस्टिकमा कहिले पनि टिममा परेन क्या पारस दाईको म होइन सो बाहिरतिर चाहिँ त्यही उन म सिनियर टिममा फर्स्ट टाइम पढ्दा दाई क्याप्टेन हुनुहुन्थ्यो सो खेल्न पाएन तर दाईले जुन तरिकाले एउटा सिनियर जुनियरको त्यो डिफ्रेन्स नराखेर होइन जुन सामान ट्रिट गर्नुहुन्थ्यो सो मोटिभेट गर्नुहुन्थ्यो होइन त्यो चाहिँ एकदमै राम्रो पार्ट लाग्थ्यो दाईको त्यो बेलाको टिमले धेरै सक्सेस पनि गर्यो होइन धेरै टुर्नामेन्टहरू जित्यो धेरै नेपाल एकदमै तल थियो होइन डिभिजन फाइभदेखि हुँदै हुँदै हामी वर्ल्ड कपसम्म खेल्यौँ त्यो बेलामा सो दाईको मैले जति दाईलाई देखाएको छु जति खेलाएको छु होइन कसैले पनि दाईको बारेमा त्यस्तो खासै नराम्रो सुनेको छैन भन्नुभएको छैन सो दाईले राम्रै ट्रिट गर्नुभएर त जुन नाम दाईको छ होइन जुन क्रिकेटमा अहिले पारस दाईको नाम छ त्यो यत्तिकै यति इजी छैन बनाउनुलाई सो हामीलाई एकदमै राम्रो ट्रिट मैले 19 खेलेको एकदमै समान ट्रिट गर्नुभएको थियो सिनियर जुनियरको त्यस्तो म उहाँकै रुममा गएर पनि हुन्छ नि त कुराहरू सोध्नेदेखि लिएर उहाँले कहिले पनि त्यस्तो डिसबिहेभदेखि लिएर केही पनि गर्नु भएन झन् मोटिभेट गर्नुभयो अहिले पनि अब कहिले ग्राउन्डतिर भेट हुँदा कतै पनि हुँदाखेरि त्यो दाईको त्यो नेचर चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ एज अ ब्याट्सम्यान हुन्छ नि जहिले पनि यु हेभ त्यो अटोमेटिकली गेम हुँदै गएपछि आउँदो रहेछ कि एउटा तपाईँको टिममेट हुन्छ जोसँग चाहिँ एउटा राम्रो पार्टनरसिप जम्छ कि धेरै जसो को जस्तो लाग्छ त्यो प्लेयर मेरो म मिडल अर्डर खेलेर हुन्छु आरिफ दाईसँग भइरहन्छ पार्टनरसिप रोहित आरिफ दाई कम्फर्टेबल लाग्ने अनि यो अब मलाई बुझ्छ है हाम्रो चाहिँ राम्रो जान्छ है भन्ने खालको उहाँहरू आरिफ दाईसँग चाहिँ भइरहेको हुन्छ अलि सन्दीप दाईसँग पनि भएको छ मेरो धेरैचोटि सन्दीप लामिछाने दाईसँग पनि राम्रो भएको छ फर्स्ट म्याचमा छिटो आउट भयो सेकेन्ड म्याच मेरो थियो होइन सन्दीप दाईसँग युएमा अनि सन्दीप दाई अगाडि ब्याटिङ गर्न आउनु भएको थियो कि त्यो दिन अनि सन्दीप दाई र मेरो 70 युएसँग 70 समथिङ कति दिनको पार्टनरसिप भएको थियो अनि त्यो दिन पनि मलाई सम्झाएर खेलाइराख्नु भएको थियो एज अ ब्याट्सम्यान होइन कस्तो कुरा हुन्छ बिट्विन द स्टम्प्स होइन तपाईँहरू दुईजना किनभने जहिले पनि के हुन्छ नि दुईजना एउटा टिमको हुन्छ बाँकी सबैजना अर्को टिममा स्लेजिङ भइरहेको हुन्छ के भइरहेको हुन्छ होइन एकअर्कासँग आफ्नो टिममेटसँग अपार्ट फ्रम गेम यताउता कुरा हुन्छ कि हुँदैन अलिकति माइन्ड इज गर्नलाई होला के होला होइन त्यस्तो त हुँदैन तर यस्तो हुन्छ अब गेम कहाँ छ कसरी लिएर जाने अगाडि कति ओभरसम्म हामीले कसरी ब्याटिङ गर्ने होइन कहाँ कुन बोलरलाई चाहिँ अलिकति चान्स लिन सकिन्छ कुन बोलरलाई अलिक सम्हालेर खेल्ने होइन त्यो यो बोलरले फिल्डिङ कहाँ कहाँ राखेको छ यो के गर्न सक्छ अनि तपाईँ मलाई साथ दिनु या म तपाईँलाई साथ दिन्छु तपाईँ यसरी खेल्नु यस्तो कुराहरू भइरहन्छ
जस्तो कतिजना स्पेसली इन्डियाको प्लेयरहरूको सुन्दाखेरि चाहिँ पहिला धोनी कि कसले भनेको थिएँ कि एउटा इन्टरभ्यूमा त्यो अलिकति प्रेसर हटाउनले बाहिर बाहिरको कुरा गर्ने होइन अनि अस्ति मैले तँलाई दिएको सामान कहाँ राखिस् उता टाइपको अलिकति प्रेसर इज गर्नलाई होइन अनि अब सेवाकको स्टोरी हेर्नुभयो भने तपाईँलाई पनि थाहा होला होइन सचिन तेन्दुलकरले नहानै नहान भन्दा भन्दा हुन्छ भन्दै गएर हाने अरे होइन त्यो रमाइलो कुराहरू त्यस्तो भएको छ अब आफ्नो टिममेटलाई नहान है सर्ट भनेर भन्दाखेरि गएर दुइटा तिनवटा छक्का लगाइदिएको आफ्नो ब्याटिङ प्लेयरले त्यस्तो त छैन तर कुराहरू भइरहन्छ प्लानिङ अनुसारले खेलिरहन्छ मसँग चाहिँ अब मिडल अर्डर ब्याट्सम्यान रोहित हुन्छ होइन अनि गुलसनसँग बाजा अनि उहाँहरूले अब प्लानिङ अनुसार नै जान्छौँ हामीहरू त सो रमाइलो चाहिँ अब पिचमा भइरहेको हुन्छ यो बोलरले यस्तो गरेर चाहिँ यसले आँखा देखाएर चाहिँ यो गरेर चाहिँ यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ अलि सम्हालेर खेल है यसलाई यो राम्रो छ होइन यस्तो यस्तो चाहिँ भइरहेको हुन्छ ग्याप कता छ एकअर्कालाई देखाइरहेको हुन्छ ग्याप कता छ यो फिल्डर मुभ भएर त आयो होइन त्यस्तो टाइपको कुराहरू चाहिँ हुन्छ फ्रेन्चाइज क्रिकेटको कुरा गर्दाखेरि नि होइन अब तपाईँले त लगभग सबै नै खेलिसक्नु भयो नेपालमा हुने होइन डिपिएल पिपिएल पिपिएल कुनबाट टिमबाट खेल्नुभयो म बुटवल ब्लास्टरबाट पोखरा बुटवल ब्लास्टर यस दुइटै सिजन बुटवलबाटै हजुर ओके सो तपाईँलाई फ्रेन्चाइज क्रिकेटको राम्रो एक्सपिरियन्स छ रिसेन्टली पनि नेपाल टी20 भयो अब एनपिएल हुन गइरहेको छ होइन सो फ्रेन्चाइज क्रिकेट खेल्दाखेरि नि मलाई चाहिँ म चाहिँ जहिले पनि के भन्छु नि फ्रेन्चाइज क्रिकेट नेपालको लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि अपकमिङ प्लेयर्सहरूलाई अब हाम्रो नेपालकै प्लेयर्सहरूसँग त खेलिरहेकै हो नि त होइन तर जब फरेन प्लेयर्स आउँछ नि सिक्नलाई धेरै कुरा छ क्या होइन र इम्पोर्टेन्ट होइन र त्यो हो अब यस्तो हुन्छ हामी आफैमा खेलेर पर्फर्मेन्स गर्नु र बाहिरको प्लेयरसँग पर्फर्मेन्स गर्नुमा तिनीहरूलाई हामीले टिभीमा देखिरहन्छ राम्रो राम्रो लेभलको गेमहरू खेलिरहन्छ होइन सो उनीहरूको अगेन्स्टमा रन बनाउनु उनीहरूको बलरलाई फेस गर्नु या उनीहरूको ब्याट्सम्यानलाई हाम्रो बलरले बोलिङ गर्नु अनि उनीहरूको अगेन्स्टमा रन बनाउनु या विकेट लिनु भनेको एउटा छुट्टै प्रकारको मोटिभेसन मिल्छ क्या त्यो कुराले चाहिँ ल म पनि त्यो लेभलमा डिजर्भ गर्दै रहेछु या त्यो लेभलमा डिजर्भ गर्दै रहेछु या त्यो लेभलको ब्याट्सम्यानलाई आउट गर्न सक्दो रहेछु या त्यो लेभलको बलरलाई मैले स्कोर गर्न सक्दो रहेछु भन्ने एउटा मोटिभेसन चाहिँ मिल्छ त्यो कुराले अब के छ त फ्युचरमा अब वाट आर यु लुकिङ फरवर्ड टु अब भर्खर नेपाल टिम खेलेर आयो त्यहाँ पनि अलिकति चुकचुक लाग्यो होला नि म पनि खेल्न पाएको भए भनेर प्लेयर हो एज अ होइन ह्युमन नेचर हो हुन्छ कि म पनि वर्ल्ड कप जस्तो इभेन्ट खेल्न पाए हुन्थ्यो भन्ने सो हुन्छ जहिले पनि तर अब के गर्ने ठिक छ जो गए पनि आखिर रिप्रेजेन्ट गर्ने हो सबैले खेल्ने हो अब त्यस्तो चाहिँ हुन्छ प्लेयर हो अनेस्टली एउटा ह्युमन हो कि मैले पनि खेल्न पाए भए हुन्थ्यो मनमा चाहिँ हुन्छ एज पनि छ नि त टाइम छ नि त हजुर सान्त्वना दिने हो प्लस यु क्यान अलवेज फिल कि आई निड टु डु मोर बेटर सो द्याट म चाहिँ पर्छु भन्ने हुन्छ नि त खेलाडीमा हुन्छ त्यो अब त्यो भएन भने त अब काम छैन किनभने अब पछाडि अरूले पनि धेरै मिहिनेत गरिरहेको छन् सो आफूले पनि त्यो हिसाबले गर्नुपर्छ अब वाट नेक्स्ट के को लागि प्रिपेयर गर्दै हुनुहुन्छ अहिले हाम्रो सेप्टेम्बरमा क्यानाडामा लिग छ त्यसको लागि अब केही दिनपछि हाम्रो क्याम्प हुन्छ होला आई थिङ्क कति 15-20-25 कति दिनपछि हुन्छ त्यसको लागि चाहिँ प्रिपेयर गरिरहेको छौँ हामीहरू लिग टूको लागि क्यानाडा युएस क्यानाडा र युएस दुइटै ठाउँमा सिरिज छ त्यसको लागि यो प्रिपेयरिङ फर द्याट हजुर यो प्रिपेयर गर्दाखेरिको कुरा कि किनभने मान्छेले के भन्नुहुन्छ तपाईँले जुन क्याच लिनुहुन्छ नि हजुर त्यसको त प्र्याक्टिस त हुन्छ नि त 100 प्र्याक्टिस गरेपछि अनि त्यहाँ एक्जिक्युट गर्ने हो नि त त्यो कुरालाई हजुर होइन यत्तिकै त्यहाँ गएर सिधै पक्रिया छ यता दौड उफ्रिया छ फाल्या छ यताबाट त्यो त हुँदैन नि त त्यो धैर्यता खेलाडीलाई चाहिने एउटा मेन फ्याक्टर चाहिँ मलाई के लाग्छ भने धैर्यता के कति धैर्य हुनुपर्छ भने अब भनौँ न टिम उता खेलिरहेछ तपाईँलाई मनमा त त्यो कौतुहलता त हुन्छ नि त जानु भयो तर स्ट्रेट तपाईँ त्यहाँबाट गएर ग्राउन्डमा त्यहाँ प्र्याक्टिस गर्नुपर्छ जहाँ कोही पनि छैन ग्राउन्ड सुनसान छ गेम भाइब त हुँदैन नि प्र्याक्टिसको बेला हुँदैन त्यो अलिकति नरमाइलो फिल हुन्छ आफूलाई कि म किन छैन त्यहाँ भन्ने चाहिँ हुन्छ सो म किन छैन भन्ने पनि मसँग आन्सर हुन्छ क्या त्यसको सो त्यसको लागि प्रिपेयर गर्नु पऱ्यो अब कसरी हुन्छ सायद टिमको कम्बिनेसन हेर्नुपर्ने होला सायद मसँग मैले त्यो गर्न मैले त्यो भरोसा दिलाउन सकेन होला धेरै कुराहरू हुन्छ सो प्र्याक्टिस गर्दाखेरि त्यति बेला चाहिँ आफ्नो मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ सो तब पनि के गर्ने कन्ट्रोलमा नभएको कुरा हो त्यो चाहिँ होइन आफूसँग के छ त कन्ट्रोलमा प्र्याक्टिस गर्ने होइन एभ्री डे आउने प्र्याक्टिस गर्ने हार्डवर्क गर्ने त्यो कुरालाई अब
hard work to apna atma chha ni ta success kahile pani atma apna atma chaina hola na hola tara practice ta garnu paryo aaja bhayena bhanera chhod dinu bhayena aaja maile ekdamai dherai ramro gare bhanera pani chhodnu bhayena so practice tyo kura lai liyera chha every day practice chha garera hunchu aile afno kun aspect ma focus garirahnu bhayeko chha aile ma fitness ra batting batting in particular ke batting naya ball le khelna lai try garera chha up the order hajur ko lagi up the order bhanda pani aba स्विङिङ कन्डिसनको लागि मेन नयाँ बोलहरूले प्लास्टिक बोलहरूले त्यसरी चाहिँ प्र्याक्टिस गरिरहेको छु त्यो कुरामा चाहिँ को को छ अहिले रेगुलर तपाईँ को कोसँग प्र्याक्टिस गर्नु अहिले त अब टिम आइसक्यो सबै प्लेयरहरू आउँछ धेरै जस्तो प्लेयरहरू सबै आउँछ टिममा किर्तिपुरतिर बस्नेदेखि लिएर अरू पनि सबै प्लेयरहरू आउँछन् अहिले काठमाडौँ कहाँ बस्नुहुन्छ किर्तिपुर किर्तिपुरमै हजुर नजिक पनि भयो नजिक हुन्छ हजुर रमाइलो छ है त्यो ठाउँ पनि रमाइलो छ किर्तिपुर पहिलेदेखि त्यतै बसेको रमाइलो लाग्छ त्यो कति वर्ष भयो काठमाडौँ बसे मलाई 6-7 वर्ष हुन्छ है भइसक्यो हजुर लङ वे टु गो होइन एउटा नाम बनाउनु भएको छ अब भन्नु न सबैको आफ्नो आफ्नो एउटा युनिक सेलिङ प्रोस्पेक्ट भन्छ प्रपोजिसन युनिक सेलिङ प्रपोजिसन भन्छ तपाईँको चाहिँ एउटा फिल्डिङ छ कि होइन मैले भने नि कतिजना युवाहरू त्यो लुक अप टु यु के म पनि एक दिन भीमदाई जस्तै बन्छु हुन्छ होइन अब ब्याटिङ पनि उहाँ जस्तै गर्छु स्पेसली फिल्डिङ उहाँ जस्तो गर्छु भन्नुहुन्छ होइन सो त्यसले गर्दा नि मलाई के लाग्छ भने तपाईँमा त्यो रेस्पोन्सिबिलिटी पनि छ कि होइन आफैमा एउटा आफैलाई बेन्चमार्क दिनको लागि म अझ बेटर गरेँ भने भोलिको दिनमा एउटा बेन्चमार्क सेट गर्ने हो नि त तपाईँले त्यो भएपछि त भीमको जतिको चाहिन्छ है कमिटमेन्ट किनभने फिल्डिङ इज अ कमिटमेन्ट के हजुर होइन त्यो हिसाबले तपाईँलाई वर्ल्डमा सबभन्दा राम्रो फिल्डिङ टिम कुन लाग्छ मलाई राम्रो फिल्डिङ टिम न्युजिल्यान्ड त्यसपछि इङ्ल्यान्ड अस्ट्रेलिया राम्रो लाग्छ मलाई है मलाई हाम्रो 2018 जुन एभरेस्ट प्रिमियर लिग भएको थियो नि हजुर हाम्रो पोखरा राइनर्सको चाहिँ नेथन डट भन्ने आउनु भएको थियो कि अस्ट्रेलियन कोच हजुर हजुर सो त्यो बेला उहाँले चाहिँ के भन्नुभएको थियो फिल्डिङ त्यति राम्रो भएन कि थर्ड फोर्थ गेमसम्म हारिरहेको थियो अनि के भन्नुभयो भने इट्स नट अबाउट जस्ट ब्याटिङ एन्ड बलिङ होइन फिल्डिङमा पनि प्रेजेन्स अफ माइन्ड भन्ने कुरा चाहिन्छ बिकज दुई तिनवटा स्लपी फिल्डिङहरू गयो थ्रोहरू सार्प भएन होइन कति कुरा हुन्छ कि फिल्डिङमा पनि होइन तपाईँको आर्म स्ट्रङ छ भने तपाईँलाई डिपमा राखिदिन्छ होइन तपाईँ त्यति अजाइल हुनुहुन्न दौडिन सक्नुहुन्न के भने कतिजनालाई त स्लिपमा राखिदिन्छ नि त होइन रोहित शर्मा स्लिपमा बस्ने वान अफ द रिजन पोइन्ट स्लिपमा हजुर आएपछि आयो गएपछि गयो दौडिनै परेन भन्ने खालको पोजिसन छ नि त त्यसले नि धेरै फ्याक्टर पार्छ नि त्यस्तो कुराहरूले पार्छ एकदमै अब यस्तो हुन्छ नि बेस्ट प्लेयर बेस्ट ठाउँमा हुनु पऱ्यो भन्ने हुन्छ नि त बेस्ट फिल्डर बेस्ट ठाउँमा हुनु पऱ्यो भन्ने हुन्छ सो एकदमै इम्पोर्टेन्ट छ अब 11-11 सेम 100% हुँदैन अब करण दाईको डिफ्रेन्ट 100% होला होइन सोम दाईको डिफ्रेन्ट होला दिप्पीको डिफ्रेन्ट होला मेरो डिफ्रेन्ट होला सो को फिल्डर कहाँनिर सुइटेबल छ त्यो हिसाबले पोजिसनिङ हुन्छ अब खासमा प्लेयर भइसकेपछि त सबै ठाउँमा फिल्डिङ गर्न सक्ने हुन्छ होइन सबैले त्यसरी नै सोच्छ तर पनि त्यो एउटा फ्याक्ट वाइज हेर्ने हो भनेपछि त्यो तरिकाले हुन्छ नि त कि को कहाँ बेटर छ भनेर त्यसरी पनि हुन्छ सो फिल्डिङ एकदमै इम्पोर्टेन्ट छ अब भने 50 ओभर फिल्डिङ गर्नु पऱ्यो 50 ओभर ब्याटिङ गरिसकेर फिल्डिङ गर्नु पऱ्यो फेरि ब्याटिङमा कहिले हुन्छ कहिले हुँदैन बोलिङमा पनि कहिले हुन्छ कहिले हुँदैन फिल्डिङ त गर्नु नै पऱ्यो एभ्रिडे सो फिल्डिङमा एक एक रन पनि बचाउनु भयो एउटा रन आउट एउटा क्याचेज राम्रो लिनुभयो भने त्यो टिमलाई प्लस पोइन्ट हुन्छ त्यति बेला तपाईँको फेभरेट फिल्डिङ गर्न मन लाग्ने पोजिसन चाहिँ कुन हो मलाई पोइन्टमा राम्रो लाग्छ कभर र पोइन्ट एरिया चाहिँ बल पनि आउँछ हजुर त्यहाँको क्याचेसहरूले चाहिँ धेरै गेम घुमाउने गरे हुन्छ नि उसरी मेस धेरै जस्तो त्यहाँ स्कोरिङ सर्ट हो स्कोरिङ एरिया हो नि त त्यो स्कोरिङ एरिया हो बााउन्ड्री होदेखि लिएर धेरै अनि त्यो ठाउँमा तपाईँले एक एक रन एउटा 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 बााउन्ड्री सेभ गरिदिनुहुन्छ भनेपछि टिमलाई धेरै फाइदा हुन्छ मजा आयो कुरा गरेर आजको लागि यति राखौँ फ्युचरमा फेरि हामी बसौँ थ्याङ्क यू सो मच फर कमिङ भीम तपाईँलाई अल द भेरी बेस्ट फिल्डिङ अझै बवाल होस् ब्याटिङ अझै बवाल होस् होइन अब कमेन्ट्रीमा भए बेला त हामी छँदैछौँ कुरा गर्नलाई होइन भेटघाट हुन्छ गेमको बेला कस्तो भने म चाहिँ त्यो अब आइसिसी प्रोटोकल्स हुन्छ नि त गेमको अगाडि नबोल पछाडि बोल भन्दाखेरि त्यो अगाडिकोले गएर पछाडि नि मलाई कस्तो बोल्न आँटै आउँदैन कि नो म्याटर वाट अलिक अप्ठ्यारो फिल हुन्छ कि किनभने एउटा जहिले डिस्टेन्स चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि प्लेयरहरूसँग होइन हात मिलाउने गर्ने चाहिँ हुन्छ हाम्रो तर having said that भेट्दै गरौँला होइन all the very best for your future thank you so much क्यानाडामा पर्फर्मेन्स राम्रो होस्
अमेरिकामा पर्फर्मेन्स राम्रो होस् एउटा दुईवटा सय निस्कोस् अब चाहिँ अपार्ट फ्रम द क्याच द लिई नै हाल्नुहुन्छ रमाइलो भयो कस्तो भयो हाउज द एक्सपिरियन्स हाम्रो यहाँ कलेज ठिक छ राम्रो लाग्यो राम्रो भयो एकदमै ल थ्याङ्क यू सो मच थ्याङ्क यू